सम्बन्धमा रहेको लोजिकल सिमिलारिटी पत्ता लगाएमा हल गर्न सहन सकि सहज हुन्छ। समरूपताको प्रश्न हल गर्न चरण पार गुड मर्निङ सर ल यु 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 रीड इट है क्लियर एन्ड लाउड है ल ओके गुड मर्निङ एभ्रीवन। चरण एक स्पीकर्स प्रतियोगिताहरूले प्रतियोगीहरूले सुरुका दुई शब्द बीचको सम्बन्ध पत्ता लगाउने। द क्यान्डिडेट इज रिक्वायर्ड टु आइडेन्टिफाई द रिलेसनसिप बिट्विन द पेयर अफ नम्बर्स लेटर्स वु आर गिभन। स्टेप सेकेन्ड स्क्रोल गर्दैछु होइन अब तेस्रो शब्दको त्यही सम्बन्ध प्रयोग गरी विकल्प मध्येको उत्तम शब्द छान्नु पर्दछ। पहिलो र दोस्रो शब्दको सम्बन्ध प्रयोग गरी तेस्रो र चौथो शब्द पत्ता लगाउनुहोस्। फाइन्ड आउट द अदर पेयर सर्च द रिलेसनसिप बिट्विन द थर्ड एन्ड फोर्थ नम्बर लेटर वर्ड्स इन द सिमिलर टु द रिलेसनसिप द्याट एक्जिस्ट बिट्विन द फर्स्ट एन्ड सेकेन्ड नम्बर लेटर्स वर्ड्स। समरूपता सम्बन्धी सम्बन्ध दुई प्रकारबाट व्याख्या गर्न सकिन्छ। तिनीहरू निम्न अनुसार छन्। आधारभूत सम्बन्ध बेसिक रिलेसन र अर्को रहेको छ एडभान्स सम्बन्ध एडभान्स रिलेसन। समरूपता सम्बन्ध एनालोजी रिलेसन। यहाँ पहिलो र दोस्रो सम्बन्ध तथा तेस्रो र चौथो सम्बन्धलाई व्याख्या गर्न सकिन्छ। यहाँ डक्टरले हस्पिटलमा काम गर्छ अत पहिलो पेसा भयो भने दोस्रो कार्यस्थल। त्यसै गरी तेस्रो र चौथो चौथोमा टिचर पेसा भयो भने स्कुल काम गर्ने थलो। अत यहाँ पेसा र कार्यस्थलको सम्बन्ध रहेको छ। यसैलाई एडभान्स रिलेसनमा देखाउँदा निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। डक्टर इज डक्टर कमा टिचर एज हस्पिटल कमा स्कुल। अब प्रश्नमा सोधिन सक्ने केही समरूपताका सम्बन्धहरूको बारेमा व्याख्या गरौँ। सम्बन्ध एक समान अर्थी सम्बन्ध सिनोनिम्स रिलेसन। यस प्रकारको एनालोजीको प्रश्नमा सुरुका दुई शब्दबीच समान अर्थ हुन्छ। त्यसको आधारमा तेस्रो तेस्रो सहयोगमा चौथो शब्द पत्ता लगाउनु पर्दछ। अत समाधानकर्ताले दुई शब्दको उही अर्थ हो भन्ने पत्ता लगाउन सिनोनिम्स थाहा पाउनु पर्दछ। केही सिनोनिम्स निम्न अनुसार छ ट्रोलिङ एप्रोच ब्यान प्रोहिबिशन ब्याक एन्ड एन्ट्री हाउस कन्ट्याक्ट मिट इनलेस internal kind relevant synthetic artificial substitute replace fallacy illusion action alert fires boiling brim age blend mix prosper predict alight descent escape abscond enormous fuel encumber burden dissipate sequender adduct kidnap flaw defect mend repair sedate calm solid liquid dirt scarcity hearty proud sambandh 2 viparitarthi sambandh antonym relation is prakar ko analogy ka prashna haru ma pahilo shabd ko viparit artha dosro ma huncha ra tesro pade ko tesro पदको विपरीत शब्द विकल्पमा हुन्छ। त्यसको आधारमा उत्तम विकल्प छनौट गर्नुपर्दछ। केही सम्भावित विपरीतार्थी शब्दहरू निम्न अनुसार छन् मिट एभोइड स्क्यासिटी एभन्डेन्स डिप स्यालो कर्डल हस्टाइल काओस पिस ग्रेजुअल एब्रप्ट फाइनल इनिसियल नोट नोटिस इग्नोर harsh gentle lethargy elite sorry sir you pronounce garna janne expand condense
never, always, advance, retreat, slim, bulky, affirm, deny, state, stress, create, destroy, rejoice, mom, blunt, sharp, kind, extinguish, lend, borrow, cruel, kind, gentle, harsh, weak, robust. रिलेशन थर्ड एकल र सामूहिक सम्बन्ध इन्डिभिजुअल एन्ड ग्रुप रिलेसन यस प्रकारको सम्बन्धमा पहिलो शब्दले एकल र दोस्रो शब्दले समूही जनाउँछ जस्तै मानिसको भिड भए जस्तै एक र बहु सम्बन्ध यस माथहतमा पर्दछन् उदाहरणका लागि क्युअल हर्ड यस क्युअलले गाई वस्तुलाई जनाउँछ भने हर्डले बथानलाई जनाउँछ अत क्युअल एकल र हर्ड सामूहिक सम्बन्ध भएको छ एकल र सामूहिक सम्बन्धका केही उदाहरणहरू निम्न प्रकार छन् एकल शब्दमा सिप पर्दछ भने सामूहिक शब्दमा फ्लक पर्दछ पिस एकल समूह हो भने एकल शब्द हो भने यसको सामूहिक शब्द सोल हुन्छ यसै गरी टर्माइट्स राइडर्स ग्राफ्स बीज रोवर्स मिनिस्टर्स रोइटर्स म्युजिसियन्स चिकेन डर्सहरू एकल शब्द हुन् र यसका सामूहिक शब्द कोलोनी क्याभल क्याभेलकेड बन स्वर्म ग्याङ काउन्सिल मोब ब्याङ ब्रड र चेस्ट हो यसै गरी एकल शब्द यतापट्टिको भाग राइट प्रे सोल्जर गुड्स एकल शब्द हो भने यसको सामूहिक शब्द स्टक यसै गरी सोल्जर्सको आर्मी पिपल्सको क्लास सिङ्गरको कोरस प्लेयरको टिम फ्लावर्सको बुके पिलिग्रिम्सको प्याराभ्यान कन्ट्रिजको लिग पिपलको क्राउड गीतको ग्यागल र आर्टिस्टको ट्रुप हुन्छ सम्बन्ध चार कामदार र औजार बीचको सम्बन्ध यस प्रकारको सम्बन्धमा कामदार र काम गर्ने औजारको बीचको सम्बन्ध देखाइएको हुन्छ केही उदाहरणहरू यस प्रकार छ सेफ नाइफ यहाँ सेफले नाइफ औजार चलाउँछ अन्य शब्दहरू निम्न अनुसार छन् कामदारहरू सर्जनले स्कल्पेल ब्ल्याक स्मिथले एनविल वरियरले स्वर्ड डक्टरले सेतो स्कप अथरले पेन सेल्पटरले सेजल कार्पेन्टरले स यसै गरी लेबरियरले स्पेयर फार्मरले प्लग मेसनले प्लम्ब लाइन टेलरले निडल सोल्जरले गन वुड क्युरले एक्स कटर गार्डेनरले ह्यारो अर्को सम्बन्ध रहेको छ सम्बन्ध पाँच जसमा रहेको छ गहिराई सम्बन्धी सम्बन्ध यस प्रकारको समरूपतामा अघिल्लो शब्दमा भन्दा पछिल्लो अझ बढी गहिरो शब्द हुन्छ जस्तै क्वारल झगडा वार युद्धमा झगडा भन्दा युद्ध अझ बढी गहिरो शब्द हो अन्य केही शब्दहरू निम्न अनुसार छन् जस्तै सिङ्क ड्रन रिफ्युज डेनी मोस्ट ड्रेस स्पिक साउट अनह्याप्पी स्याड क्राइम सिन निडल बर्न विस इन्जायर फ्यामस रिनो ए स्मिता स्मिता ल सरी सर स्मिताले भन् त एउटा दुईवटा क्वेसन बनाऊ त रिलेसन नम्बर थ्रीबाट रिलेसन फाइभ छ चैरिक सर त्योबाट दुईवटा एनालोजीको क्वेसन बनाऊ भनेको ए ल इफ क्राइम इज टु सिन देन एङ्गर इज टु वाट Next. If wish is to desire, then refuge is to what? Okay. Okay, good. Sovika, continue it. Awesome. Anger ko rage ra error ko blunder. Aba raheko cha sambandha cha. Yasma raheko cha bastu ra kaccha padartha bichko sambandha. यस प्रकारको सम्बन्धमा वस्तु र उक्त वस्तु निर्माणमा प्रयोग हुने कच्चा पदार्थको सम्बन्ध देखाइएको हुन्छ पहिलो शब्द निर्माणमा प्रयोग
जस्तै चिनी इज टु उखु यहाँ पहिलो वस्तु चिनी बन्नलाई उखुको आवश्यकता पर्दछ अन्य केही शब्दहरू निम्न अनुसार छ वस्तुहरू रहेको छ पेपर र यसलाई बन्न कच्चा पदार्थ चाहिन्छ पल्प त्यसै गरी ज्वेलरी गोल्ड अमलेट एग मेटल अर रोड एस्फाल्ट प्रिजम ग्लास लाइनिन फ्ल्याक पुल ओभर उल सु लेदर क्लोथ फाइबर स्याक जुट बुक पेपर रबर ल्याटेक्स फर्निचर वुड वाल ब्रिक्स अनि ओइल सिड भने सम्बन्ध सातमा रहेको छ कामदार र वस्तुबीचको सम्बन्ध यस प्रकारको सम्बन्धमा पेसा र उत्पादनलाई हेरिन्छ पहिलो पेसा र दोस्रो उत्पादन हुन्छ जस्तै लेखक पेसा हो भने उत्पादन किताब हुन सक्छ अन्य उदाहरणहरू निम्न अनुसार छ कामदारहरू रहेका छन् पोएट कोरियोग्राफर फार्मर मेसन एडिटर सेठ गोल्डस्मिथ भने वस्तुहरू रहेका छन् पोएम ब्यालेट क्रप वल न्युजपेपर फुड र अर्नामेन्ट यसै गरी कामदारहरू प्रोड्युसर ड्रामेटिस्ट कार्पेन्टर कब्लर टेलर स्कल्पर र आर्किटेक्ट छन् भने उनीहरूले उत्पादन गर्ने वस्तुहरू रहेका छन् फिल्म प्ले फर्निचर सु क्लोथ बस र डिजाइन र रहेको छ रिलेसन एटमा पूर्ण र त्यसको भाग बिचको सम्बन्ध यसमा पूर्ण वस्तु र त्यसमा प्रयोग भएका वस्तुको सम्बन्धलाई हेरिन्छ उदाहरणका लागि कम्प्युटरको भागको रूपमा हार्ड डिस्क रहेको हुन्छ अन्य उदाहरणहरू निम्न अनुसार छन् प्यानको ब्लेड सर्कलको आर्क क्लकको निडल बाइसाइकलको प्याडल क्लासको स्टुडेन्ट बुकको च्याप्टर कार्टको वुल हाउसको रुम एरोप्लेनको ककपिट पेनको निब र कारको स्टेरिङ सम्बन्ध नौमा रहेको छ कामदार र काम गर्ने थलो बिचको सम्बन्ध यस्तो सम्बन्धमा एउटा शब्द कामदारसँग र अर्को शब्द काम गर्ने थलोसँग सम्बन्धित हुन्छ जस्तै शिक्षक र विद्यालय बिचको सम्बन्ध अन्य केही उदाहरणहरू निम्न अनुसार छन् कामदार वारियर हो भने उनीहरूले काम गर्ने स्थल ब्याटल फाइटमा हो भने कामदार डक्टर हो भने काम गर्ने स्थल हस्पिटल यसै गरी ग्ल्याम्बरले क्यासिनो वर्करले फ्याक्ट्री मेकानिकले ग्यारेज सेफले किचन साइन्टिस्टले ल्याबोरेटरी वेटरले रेस्टुरेन्ट अम्पायरले पिच लयरले कोर्ट टिचरले स्कुल ब्युटिसियनले पार्लर इन्जिनियरले साइट पेन्टरले ग्यालेरी फार्मरले फिल्ड एक्टरले स्टेज एस्ट्रोनमरले अब्जर्भेटरी सर्भेन्टले हाउस र आर्टिस्टले थिएटर हो सम्बन्ध दसमा देखाइएको छ अध्ययनको क्षेत्र र सम्बन्धित विषयबीचको सम्बन्ध यस्तो शब्द सम्बन्धमा एक शब्दले अध्ययनको क्षेत्र जनाउँछ भने अर्को शब्दले विषय विज्ञानलाई जनाउँछ यससँग सम्बन्धित केही विषयहरू निम्न अनुसार छन् विषय बोटनी प्लान्ट त्यसै गरी ओलोजीले अध्ययनको एक्सको जनाउँछ भने आर्कोलोजीले आर्टिफिसिएट इन्टोमोलोजीले इन्सेक्टको अध्ययन जनाउँछ भने प्यालेन्टोलोजीले एसोल पेडोलोजीले सोयलको त्यसै गरी भाइरोलोजीले भाइरसहरूको कन्कोलोजीले सेल प्यालियोग्राफीले राइटिङ त्यसै गरी ओनोटोमोलोजी यसले नेम्सको बारेमा जनाउँछ भने एस्ट्रोलोजीले प्लानेट ओमिथोलोजीले बर्ड्स ओरेनोलोजीले कर्व एन्थ्रोपोलोजीले मेनको अध्ययन जनाउँछ भने सिस्मोलोजीले अर्थक्वेक कार्डियोलोजीले हार्ट र साइको साइकोलोजीले बडी र सम्बन्ध एघारमा रहेको छ औजार र काम बिचको सम्बन्ध यस्तो सम्बन्धमा औजार र त्यसको काम बिचको सम्बन्धलाई बुझाउँछ औजार र काम बिच केही उदाहरणहरू यस प्रकार छ औजार गन रहेको छ भने यसले गर्ने काम भनेको सुट हो त्यसै गरी एक्सले ग्रिन माइक्रोस्कोपले म्याग्निफाई पेनले राइट निरलले सिउ लाउड स्पिकर एम्प्लिफाई ओरले रो स्पुनले फिल सोवेलले स्कुप स्पेडले डिग अगरले बोर बाइनोक्युलरले भ्यू स्पानरले ग्रिप टिल्डले गर्ड र चेजलले क्र्याब गर्ने काम गर्दछ
सम्बन्ध 12 मा रहेको छ जनावर र त्यसको चाल सम्बन्ध चालको सम्बन्ध यस्तो सम्बन्धमा पहिलो शब्द जनावर र दोस्रो शब्द त्यसको चाल जगाउँछ यही जनावर र त्यसको चाल सम्बन्धी शब्दहरू निम्न अनुसार छ जनावर ऱ्याबिट हो भने यसको चाललाई हामी लिप भन्न सक्छौँ यसै गरी हर्स छ भने ग्यालप ल्याम्बले फ्रिस्क बर्डको फ्लाई अलको फ्लिट माउसको स्ट्याम्पर लायनको प्रल एलिफेन्टको एम्बल इगलको सुप र डगको व्याडल हुन्छ सम्बन्ध 13 रहेको छ जनावर र त्यसको आवाज बिचको सम्बन्ध यस्तो सम्बन्धमा जनावर र त्यससँग सम्बन्धित आवाज रहेको यस्ता केही सम्बन्धहरू उदाहरणका लागि निम्न अनुसार छन् जनावर लायन यसले निकाल्ने आवाज रोर हो भने रेन यसको आवाजलाई हामी प्याकल भन्छौँ डगको बार्क हेनको क्याकल बेल्सको टिम हर्सको नि क्याटको म्यू थन्डर रोर स्नेक लिभ रस्टो डङ्की ब्रे स्प्यारो क्रिप गोट ब्लिट ड्रम बिट बी हम माइस क्विक क्यामेल ग्रन्ट अल हुट डक क्वेक फ्रग क्रोक सम्बन्ध 14 रहेको छ एकाइ र त्यसको वासस्थलको सम्बन्ध यस्ता जोडी अक्षरहरूमा पहिलो अक्षर एकाइ र दोस्रोले वासस्थान जनाउँछ केही थप उदाहरणहरू निम्न अनुसार छन् वस्तु माउस हो भने त्यसको वासस्थानलाई होल भनिन्छ वस्तु नन हो भने त्यसको वासस्थानलाई कन्भेन्ट भनिन्छ यसै गरी सोल्जरको प्यारेट बर्डको नेस स्किमोको ग्लु लायनको डेन लुनाथिकको एजल हेयरको बरो ओको बम हर्सको स्टेबल मङ्कको मोनास्ट्री पिनसको कोएक बीको हाइभ इगलको एरी पिकको स्टे स्पाइडरको वेभ नाइटको मेन्सन गिप्सीको क्याराभ्यान किङ प्यालेस काउ बायर र कन्भिक्टको प्रिसन हुन्छ र सम्बन्ध 15 रहेको छ पुरुष र महिला जनाउने शब्द बिचको सम्बन्ध यसमा पुरुषवाची र महिलावाची शब्दहरू बिचको सम्बन्धलाई हेरिन्छ केही पुरुष र महिला जनाउने शब्दहरू निम्न अनुसार छन् पुलिङ्ग म्यान स्त्रीलिङ्ग वुमेन डगको बिच बुलको काउ कक्को हेन लायनको लायनेस मङ्कको नन जेन्डरको गुज गेन्डरको गुज ड्रोनको बी नेफ्यु निज ब्रदर सिस्टर फक्स विक्सेन अर्स मेयर ब्युलक आइफेयर स्टेक डुए विजार विच अर्ल काउन्टिज ब्याचलर स्पिन्स्टर कल्ट फली सन डटर मास्टर मिस्ट्रेस ड्रेक डक सम्बन्ध 16 रहेको छ जनावर र त्यसको बच्चा बिचको सम्बन्ध जोडी शब्दहरूमा एकले जनावर र अर्कोले त्यसको बच्चालाई जनाउँछ यस्तो प्रश्नमा प्रतियोगीहरूले विकल्प मध्ये उत्तम विकल्प छान्नु पर्दछ यहाँ केही जनावर र तिनको बच्चाहरूको नाम दिएको छ जुन यस प्रकार छ फ्रगको क्याटपोल क्याटको किकेन डियरको फन स्वाइनको केग्नेट हेनको चिकेन टाइगरको कब बियरको क्योब बटरफ्लाई क्याटरपिलर डग पप्पी डक डकलिन म्यान चाइल्ड इन्सेक्ट लार्वा सिप ल्याम्ब हर्स कल्फ फिली कल्ड फिली र फोल र ल्याक्रोसको रहेको छ निम सम्बन्ध 17 रहेको छ परिमाण र एकाइ बिचको सम्बन्ध प्रतियोगीहरूले परिमाण र एकाइ बिचको सम्बन्ध पहिचान पश्चात तेस्रो शब्दको एकाइ विकल्प मध्ये छनौट गर्नुपर्दछ केही परिणाम र एकाइ बिचको सम्बन्ध यस प्रकार रहेको छ परिणाम फोर्स यसको एकाइ न्युटन हो यसै गरी परिणाम लेन्थ यसलाई मिटर एकाइमा नापिन्छ त्यसै गरी टाइम यसलाई सेकेन्डमा नापिन्छ भोल्युमलाई लिटरमा रेजिस्टेन्टलाई ओममा वर्कलाई जुलमा प्रेसरलाई पास्कलमा मासलाई किलोग्राममा टेम्परेचरलाई डिग्रीमा करेन्टलाई एम्पियरमा एङ्गललाई रेडियन एनर्जीलाई जुल पोटेन्सियललाई भोल्ट र एरियालाई हेक्टरमा नापिन्छ
सम्बन्ध 18 रहेको छ देश र मुद्रा बीचको सम्बन्ध प्रश्नमा दिएका जोडी शब्दहरू मध्ये देश एकले देशलाई र अर्कोले त्यस देशसँगको सम्बन्ध सम्बन्धित मुद्रालाई जनाउँछ यहाँ केही उदाहरणहरू निम्न अनुसार छन् देशहरू युएसए जापान रसिया स्पेन नेदरल्यान्ड ग्रिस आइरान इरान थाइल्यान्ड र कुवेत रहेका छन् भने त्यहाँका मुद्राहरू डलर येन रबल पेसेता गेन्डर युरो रियाल घात र डिनार रहेका छन् यसै गरी अर्जेन्टिना म्यानमार इराक युएई साउथ कोरिया अस्ट्रेलिया युके स्वेडेनमा प्रचलित मुद्राहरू रहेका छन् पेसो क्याप डिनार दिराम वन डिलार डलर डलर पाउन्ड र क्रोना यसै गरी रहेको छ सम्बन्ध 19 देश र राजधानी बीचको सम्बन्ध यस्ता जोडी शब्दहरूमा एकले देशलाई र अर्कोले शब्द र अर्को शब्दले त्यस देशको राजधानीलाई जनाउँछ यहाँ केही देशको नाम र त्यसको राजधानीलाई देखाइएको छ देश नेपाल हो भने राजधानी काठमाडौँ इन्डियाको दिल्ली जापानको टोकियो युएसएको वासिङटन डिसी इजिप्टको काइरो स्पेनको म्याड्रिड ग्रिसको एथेन्स इरानको तेहरान केनिया नाइरोबी नर्वे ओसियो युके लन्डन इराक बागदाद पाकिस्तान इस्लामाबाद क्यानाडा ओकावा इटली रोम चाइना बेजिङ रसिया मस्को डेनमार्क कोपेनहेगन थाइल्यान्ड बैङ्कक र क्युबाको हावाना सम्बन्ध 20 रहेको छ देश र विधायिका बीचको सम्बन्ध जब जोडी शब्दले एकले देश र अर्को शब्दले विधायिकालाई जनाउँछ अब त्यस्तो सम्बन्धलाई कन्ट्री एन्ड पार्लियामेन्ट रिलेसनसिप भनिन्छ केही देश र तिनीहरू बीचको विधायिकाको नाम निम्न अनुसार छ देश जापान त्यसको त्यहाँको पार्लियामेन्टको नाम डाइट हो त्यसै गरी अस्ट्रेलिया फेडरल पार्लियामेन्ट इन्डियाको पार्लियामेन्टै भुटान सोगिउ क्यानाडा हाउस अफ कमर्सियस एन्ड एसेम्ब्ली सेनेट डेनमार्क फल्केटिङ इरान म्याजिनिस इजरायल नेसेक मङ्गोलिया खुरल नर्वे स्टर्टिङ पोल्यान्ड सेजम स्पेन कर्टेस जेनेरल रसिया ड्युमा मलेसिया देवान रोकियात एन्ड देवान नेगेरा मालदिव मजलिस स्वेडेन रिक्सड्याङ युएसए कङ्ग्रेस र अफगानिस्तानको सोरा भने सम्बन्ध 21 रहेको छ सङ्केत र प्रतीक बीचको सम्बन्ध यस्तो सम्बन्धहरूमा प्रश्नमा सङ्केत र त्यसले जनाउने प्रतीकको जानकारी दिएको हुन्छ केही सङ्केत र प्रतीकको जानकारी निम्न अनुसार छ ब्ल्याक फ्ल्याग प्रोटेस्ट डब पिस व्हाइट फ्ल्याग ट्रस्ट रेड फ्ल्याग डेन्जर रिभोल्युसन रेड लाइट स्टप रेड ट्राइङ्गल फ्यामिली प्लानिङ रेड क्रस हस्पिटल Will progress, red, danger, green light, clear, star, rank, black, sorrow, swastika, fortune. सम्बन्ध 22 रहेको छ देश र राष्ट्रिय प्रतीक बीचको सम्बन्ध यस्तो सम्बन्धमा जोडी शब्दमा एकले देशलाई र अर्कोले त्यसको राष्ट्रिय प्रतीकलाई जनाउँछ केही देश र त्यसका राष्ट्रिय प्रतीकहरू निम्न अनुसार छन् देश नेपाल राष्ट्रिय प्रतीक काउ नर्वे लायन फ्रान्स लिली श्रीलङ्का सोर्ड एन्ड लायन जापान इटली व्हाइट लिली पाकिस्तान क्रेसेन्ट प्रेसक्रेन्ट जर्मनी कर्नफ्लावर इन्डिया लायन क्यापिटल र आइल्यान्ड स्यामरक यसै गरी युएसए गोल्डन रोड डेनमार्क बिच स्पेन इगल र क्यानाडा व्हाइट लिली रहेको छ यहाँ चाहिँ यो क्लास वर्क जस्तो छ अभ्यास एक्सर्साइज रहेको छ यहाँ प्रश्नहरू छ समरूप जोडी सम्बन्धी केही अभ्यास र समाधान
निर्देशन दिएको प्रश्नमा प्रतियोगीहरूले पहिलो दुई वा अन्तिम दुईबाट लजिकल सिक्वेन्स थाहा पाउनु पर्दछ जस्तै सम्बन्ध देश र राजधानी वा समानार्थी वा विपरीत आदि हुन सक्छ त्यसको आधारमा विकल्प मध्ये उत्तम विकल्पको छनौट गर्नु पर्दछ एप्पल इज टु फ्रुट एज पोटेटो इज टु वाट र यहाँ समाधान सहयोगी र क्वेशन नम्बर सेकेन्ड रहेको छ एप्पल सरी यसको चाहिँ समाधान रहेको छ एप्पल एउटा फल हो त्यसै गरी पोट्याटो जमिन मुनि फल्ने एक प्रकारको जरा हो अत उत्तम विकल्प डी रुट हुन्छ यस्ता समस्यामा प्रतियोगीले आउट अफ द बक्स आलोचनात्मक ढङ्गबाट सोच्न जरुरी हुन्छ प्रश्न नम्बर दुईमा रहेको छ डेथ इज टु स्कार्सिटी एज सब्स्टिट्युट इज टु वाट अप्सनमा रहेको छ र्युमर एज्युम रिप्लेस र डिस्ट्रोय भने यसको हिन्ट रहेको छ यहाँ समानार्थी सिनोनिम शब्दको रूपता रहेको छ डेथको सिनोनिम स्कार्सिटी हो अब तेस्रो शब्द विकल्प मध्येबाट छान्नुपर्छ जसको सिनोनिम शब्द सब्स्टिट्युट हो अत उत्तम विकल्प सी अप्सन सीको रिप्लेस हुन्छ थ्री नम्बर सेल्स पिस एज टु ल्याङ्की इज टु वार्ड एज ल्याङ्की इज टु वार्ड अप्सन्सहरू रहेको छ सर्ट लेन्दी ग्रेट र फाइन र यसको समाधान सहयोगी यस्तो रहेको छ सेल्सको विपरीतार्थ शब्द पिस हो अत विकल्पहरूमध्ये ल्याङ्कीको विपरीतार्थ शब्द छान्नुपर्ने हुन्छ यहाँ ल्याङ्कीले लामो जनाउँदछ र यसको एन्टोनिम सर्ट भन्ने बुझिन्छ त्यसैले दिएका मध्ये उत्तम विकल्प अप्सन एमा रहेको सर्ट भन्ने बुझिन्छ थन्डर इज टु रेन एज नाइट इज टु वाट अप्सनहरू रहेको छ डस्ट डार्क इभिनिङ डस्ट र समाधान सहयोगी रहेको छ प्रश्नमा थन्डर पछि रेन हुन्छ जब मेघ गर्जन छ त्यसपछि पानी पर्छ यहाँ डस्ट भनेको अँध्यारो हो अत नाइट रातिभन्दा अघि आउने शब्द विकल्पबाट छान्नुपर्ने हुन्छ यहाँ डस्क भन्ने अँध्यारो हो त्यसैले नाइटले अन्धकार ल्याउँछ अत उत्तम विकल्प अप्सन डीमा रहेको डस्क हो पेज इज टु बुक एज लिफ वाट र अप्सनहरू रहेको छ फरेस्ट रुट रेड ट्री समाधान सहयोगी रहेको छ यहाँ पेज शब्द बुकको एउटा भाग हो ठुलो शब्द दोस्रो र त्यसको भाग पहिलो भए झैँ चौथो शब्द ठुलो जनाउँछ त्यसको भाग लिफ हुन्छ त्यसकारण विकल्प मध्ये ट्री उत्तम विकल्प हुन्छ त्यसको एक भाग लिफ हुन्छ अत उत्तम विकल्प डी ट्री हो प्रश्न नम्बर छ यस प्रकार रहेको छ आई इज टु सी एज लेग इज टु वाट र अप्सनहरू रहेको छ राइट ब्रेथ वाक र हियर र यसमा हिन्ट रहेको छ यस प्रश्नमा आई शब्दको काम के हो त्यसकारण यसको मेन लजिक भनेको पहिलो शरीरको अङ्ग हो जहाँ दोस्रो शब्द त्यस जहाँ दोस्रो त्यस अङ्गको काम बुझिन्छ अत यहाँ दिएका विकल्पहरूमध्ये लेग शब्दको काम वाक बुझिन्छ अत उत्तम विकल्प सी वाक हो tadpole is to what as caterpillar is to butterfly so option haru raheko cha crow goose fish ra frog ra samadhan raheko cha prashna ma dosro shabda patta launu parne cha tesro shabda caterpillar chautho shabda butterfly ko yuvak avastha young age ho yaha dosro shabda ko young age tadpole hunu pardacha ata frog ko yuvak avastha tadpole bhayeko le uttam vikalpa option d ho यसै गरी प्रश्न नम्बर आठमा रहेको छ यस किसिमको प्रश्न प्लान्ट इज टु सिड एज ड्यास इज टु बर्ड र अप्सनहरू रहेको छ लिफ ट्विग फ्लावर र फ्रुट समाधान सहयोगी रहेको छ पहिलो शब्द प्लान्ट दोस्रो शब्द सिडको विकसित रूप हो अत दिएका विकल्प मध्ये बर्ड शब्दको विकसित रूप फ्लावर हो अत उत्तम विकल्प सी फ्लावर हो र प्रश्न नम्बर नौमा रहेको छ क्याभलर इज टु लेदर एज कार्पेन्टर इज टु वाट अप्सनहरू रहेको छ फर्निचर वुड ह्यामर चेयर र समाधान सहयोगी यहाँ पहिलो शब्द क्याभलरले दोस्रो शब्द लेदरको प्रयोग जुत्ता बनाउन गर्दछ त्यसैले कार्पेन्टरले दिएको विकल्प मध्ये वुडले आफ्नो वुडको प्रयोग फर्निचर बनाउन गर्दछ अत उत्तम विकल्प अप्सन बीमा रहेको मुड हुन्छ प्रश्न नम्बर दस यस प्रकार रहेको छ
king is to throne as judge is to what? Option number रहेको छ lawyer bench court for trial. समाधान सही रहेको छ. यहाँ पहिलो शब्द king दोस्रो शब्द throne मा बस्दछ अत judge शब्द bench सँग सम्बन्धित छ. अत उत्तम विकल्प option B मा रहेको bench हुन्छ. र exercise 2 मा रहेको छ pulp is to paper as hemp is to what? Basket, yarn, rope, ra, cocoon, option aruma roikasan, one is to hint one eco, poilo, sabda dos roko, katta padarta ho. Menu is to food, ra, catalog is to what? Option aruikosa, rack, newspaper, library, the books. Hint maraikosa, poilo dos roko sushi ho. प्रश्न नम्बर 3 मा रहेको छ विजिलेंट इज टु अलर्ट एज बाइबल इज टु व्हाट र अप्सनहरुमा रहेको छ एक्टिव होपलेस फिजिबल र युजफुल यसको हिन्ट रहेको छ इनीहरु समानार्थी शब्द हुन् सिनोनिम प्रश्न नम्बर 4 यस्तो रहेको छ एक्टिङ इज टु ट्विटर एज गैम्बलिंग इज टु व्हाट र अप्सनहरु रहेका छन् क्यासिनो क्लब बार र जिम भने यसको हिन्ट रहेको छ पहिलो काम हो भने दोस्रो काम गर्ने थलो क्वेशन नम्बर 5 बोटानी इज टु प्लान्ट एज इन्टोमोलोजी इज टु वर्क र अप्सनहरुमा रहेको छ स्नेक इन्सेक्ट बर्ड र जम र हिन्ट यस्तो छ विषय र अध्ययन गर्ने विज्ञानको सम्बन्ध र प्रश्न नम्बर 6 यस्तो छ ट्याकल इज टु हर्ड एज सिट इज टु वर्क अप्सन रहेका छन् क्लक स्वाम सोल र मप हिन्ट रहेको छ पहिलोले एक जनाउँछ भने दोस्रोले समूह जनाउँछ प्रश्न नम्बर 7 क्वेशन नम्बर 7 इफ एनिमिया इज टु ब्लड एज एनर्जी इज टु वाट अप्सनमा रहेको छ लॉलेसनेस गभर्मेन्ट मोनार्की र डिसअर्डर हिन्ट रहेको छ दोस्रो शब्दको अभाव भएमा पहिलो जन्मन्छ Question number 8. If newspaper is to press, then cloth is to what? So option number one is tailor, textile, fiber, or mill. Hint number one is so pahilo dosro ma banaincha. Giant is to draft, as genius is to what? Weak, gentle, idiot, tiny. Hint number one is so biparitarthi shabda hun. Inharu antonym hun. Japa is to Meti as Kathmandu is to what? Question number 10 is to Rahiko cha bhane yasko hint rahiko cha jilla ra anchal bichko sambandha. Uttar kunjika. Mathi bhaniyeka prashnaharuko uttar yaha rahiko cha. Sabai janale check garna saknuhuncha sathiharule. Feri rahiko cha swa abhyas. तल दिएका समस्याहरूमा केही सम्बन्ध दिएको छ सम्बन्धको आधारमा दिएका विकल्पमध्ये उत्तम विकल्प छनौट गर्नुहोस् म्याङ्गो इज टु फ्रुट एज पोटेटो इज टु वाट प्रश्न नम्बर 1 यस्तो भएको छ भने अप्सनहरू रहेका छन् रुट फ्रुट स्टेम फ्लावर र क्वेशन नम्बर 2 डग इज टु बार्क एज गोट इज टु वाट अप्सनहरू रहेको छ ब्लेड हल ग्रन्ट र ब्रेक Okay. Question is to sir, mango is to fruit as potato is to what? Fruit or mother mango is out, is the gory of a potato. The came up also one is the question. This man is me that one negative. Stimuli Stimosco. Root. Okay, question number 2 Raigosa, you see animal with this sound kubarima sir. If dog is to bark, as goat is to what? Scops and A. B. Blit. Okay. Question number 3. If food is to his stomach, then fuel is to what?
plane, truck, engine, or automobile? Engine. Three को चाहिए C वाला. Yes, absolutely right answer. र यसै गरी मून इज टू सेटेलाइट देन अर्थ इज टू व्हाट मिता मेरो यहाँ नेट गएको आउँदै गर्यो प्लानेट हो कि फेरि फेरि आयो अप्सन बी अप्सन बी के तिमी त्यो नोट गर्दै गर्नु मैले पछि आन्सर हेर्ने है त यसै गरी क्वेसन नम्बर फाइभ रहेको छ लाफ इज टु जोय एज विप इज टु व्हाट अप्सन्स रहेको छ ग्रिफ रिमोर्स बेबी पनिसमेन्ट त्यो फिलिङकै कुरा जस्तो छ ग्रिफ होला ग्रिफ क्वेसन नम्बर सिक्स क्रिकेट इज टु ब्याट एज हकी इज टु व्हाट फिल्ड स्टिक प्लेयर बल Stick. Okay, question number seven. Bird is to wing as fish is to what? Gill, fin, tail, sail. Fin. Coconut is to sell as letter is to what? Letter box, stamp, mail, or envelope? Envelope. Smoke is to pollution as war is to what? स्मोकले पोल्युसन बनाउँछ र वायरले चाहिँ डिस्ट्रक्सन गुजरात देन कोचिन इज टु व्हाट कर्नाटका केरला गोवा चेन्नई कमर इज टु नेभी देन ब्रिगेडियर इज टु व्हाट Captain, Army. Commander, Air Force, Army. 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 Okay, question number 12 रहेको छ. Assam is to Bihu. Assam is to Bihu as Kerala is to what? Kathakali, Kuchipudi, Kathak or Bharatnatyam? Kathakali ni hola. होला होला नभन न यो हो भन क्वेसन नम्बर 13 रहेको छ स्क्वायर इज टु डायमन्ड एज सर्कल इज टु व्हाट स्मुथ राउन्ड ओभल अर बल ओभल राउन्ड राउन्ड होला यो सेकेन्ड चाहिँ फर्स्टको यसको सेपमा हुन्छ भनेको क्वेसन छ क्या अनि सर्कल भनेपछि ओभल कसरी हुन्छ ओके अहिले पछि त्यो गर्ने होला त्यसको लागि रुबी इज टु रेड एज सेफायर इज टु व्हाट ब्लु व्हाइट ग्रिन सिल्भर यो चाहिँ कलर है ब्लु ए क्वेसन नम्बर 15 म्यान इज टु मसिन एज मास्टर इज टु व्हाट यो चाहिँ फर्स्टले सेकेन्डलाई चलाउँछ भन्ने कुरा छ मसिनलाई चाहिँ म्यानले चलाउँछ अब मास्टरले चाहिँ केलाई चलाउँछ वर्कर म्यानेजर हाउस स्लेभ डी अप्सन डी स्लेभ क्वेसन नम्बर 16 गुड इज टु ब्याड एज भर्च्यु इज टु व्हाट ब्लेम सिन डिस्पेयर भाइस डिस्पेयर अप्सन सी र क्वेसन नम्बर 17 मेल्ट इज टु लिक्विड एज फ्रिज इज टु व्हाट Ice, condensed, solid, or crystal? Ice. Solid. Ice. Ice. Fear is to threat as anger is to what? Compulsion, panic, provocation, or force? Provocation. Option C. Scrap is to food as less is to what? Bend, tea, wine, rice. Bread, tea, wine, rice. Wine. Wine. Option, question number 20, right? Safe is to secure as protect is to what? Conserve, sure, guard, or lock? Guard. Conserve.
And question number 21 goes like this. Girl is beautiful as boy is to what? Smart, heroic, courageous, handsome. Handsome. And question number 22. Toss is to feel as great is to what? Smile, manners, acknowledge, or success? Acknowledge. Question number 23. Chair is to furniture as shoe is to what? Socks, footwear, leather, cobbler. Footwear. Footwear. Question number 24. Typist is to typewriter as writer is to what? Book, paper, script, or pen? Pen. And question number 25 is like this. Rupee is to India as yen is to what? Turkey, Bangladesh, Japan, or Pakistan? Japan. Question number 26, yes, Prakar Raheko cha. Dog is to rabbit, rabbit as mosquito is to what? Malaria. Malaria. Yes, जनावर र त्यसले लगाउने रोगहरुको बारेमा रहेको छ भने क्वेशन नम्बर 27 रहेको छ हर्स इज टु जकी एज कार इज टु व्हाट मेकानिक काम गर्नु भएको छ कि भित्र फ्यूल स्टीयरिङ अर ब्रेक स्टीयरिङ हो ब्रेक हुन्छ आन्सर नभन्नेहरुले चाहिँ प्लीज माइक बन्द गर्दिम है अर्को चाहिँ के गर्छ क्वेशन नम्बर 28 मा रहेको छ बोर्ड इज टु ओर एज बाइसाइकल इज टु व्हाट Option of Raikasan, pedal, seat, road, or wheel. Pedal. Aeroplane is to cockpit as train is to what? Question number 29 ma raheko cha. Aeroplane is to cockpit as train is to what? Option of Raikasan. Option. Wagon, coach, compartment, or engine? Compartment. Engine. दुईटा आन्सर आयो ओके आफ्नो आफ्नो आन्सर आफूले नोट गरिराख्नु अहिले पछि ड्राइभर बस्ने ठाउँलाई भन्ने हो कम्पार्टमेन्ट होला क्वेशन नम्बर 30 रहेको छ एमनेसिया इज टु मेमोरी एज प्यारालाइसिस इज टु व्हाट मुभमेन्ट लिम्ब ह्यान्डिक्याप मुभमेन्ट प्यारालाइसिस भनेको मुभमेन्ट हुन गाह्रो हुने हो नि त रोग क्वेशन नम्बर 31 रहेको छ मिनिङ मेनिन्जाइटिस इज टु ब्रेन एज साइरोसिस इज टु व्हाट यहाँ चाहिँ रोग अनि त्यसले कहाँनिर अट्याक गर्छ भन्ने कुरा छ होइन मेनिन्जाइटिस भन्ने चाहिँ ब्रेनमा लाग्ने रोग हो अनि अप्सनहरू रहेको छ लङ्स ब्रेन लिभर र हार्ट लिभर लिभर अप्सन सी लकिया जाए क्वेशन नम्बर 32 रहेको छ बुक इज टु पब्लिसर एज फिल्म इज टु वर्ड र अप्सनहरू रहेको छ प्रड्युसर डिरेक्टर एडिटर अर राइटर प्रड्युसर फर्स्टमा चाहिँ त्यो उत्पादन गरेको वस्तु अनि त्यसपछि कसले प्रड्युस गर्छ भन्ने कुरा चाहिँ आन्सरमा प्रड्युसर आएको छ 33 चाहिँ क्वेसन रहेको छ फरकास्ट इज टु फ्युचर एज रिग्रेट इज टु वर्ड question number 34 influenza is to virus as typhoid is to what bacteria typhoid bacteria well question number 35 goes like this hemoglobin is to iron as chlorophyll is to what copper magnesium cobalt or calcium magnesium calcium अरूलाई पनि आउँछ भने भन्दा हुन्छ माइक अन गरेर क्वेसन नम्बर 36 इज लाइक दिस रेडियो इज टु लिसनर एज फिल्म इज टु वर्क प्रड्युसर एक्टर भ्युअर अर डाइरेक्टर क्वेसन नम्बर 37 मिल्क इज टु इमल्सन एज बकर इज टु वर्क एरोसेल सस्पेन्सन फोल अर जेल Jail. Question number 38. Spider is to insect as crocodile is to what?
Reptile, mammal, reptile. Thunder is to rain as night is to what? Dog. Mountain is to hill as tree is to what? Leap. Forest. Samkhya is to Kapila as yoga is to what? Patanjali. Arya Bhak is mathematician as Varahamihira is to what? Physician. Doctor is to patient as politician is to what? Masses. Leather is to cobbler as wood is to what? Carpenter. Canoe is to boat as mason is to what? Mason house. India is to president as state is to what? Chief Minister. CM. Knife is to court as axe is to what? Stop. Cackle is to fodder as fish is to what? Question number 48. Cat is to fodder as fish is to what? Plankton. Options: feed, hay, insects, plankton. Hydrosphere. Option D. Option D. 49 question number ma raheko cha. Air is to atmosphere as water is to what? Hydrosphere. Question number 50 ma raheko cha. Scout is to army as clerk is to what? Office. Answer se yahan raheko cha. चेक गर्नु है आफूले गरेको आन्सर कतिको मिलेको छ कि छैन आई होप सबैको मिलेको होस् अब यो अहिले स्क्रिनसट राखिराखेर पछि चेक गर्दा पनि हुन्छ सकिएपछि र म टाइप सेकेन्डको एक्सर्साइजमा जाँदैछु स्क्रिनसट लिइराख्दा हुन्छ नि अहिले ब्याकग्राउन्डमा कति धेरै को टर्न बाई टर्न गर्न स्मिता कतिवटा मिल्यो तेरो बोलिरहेछ त्यो रोग है अहिले केटाहरूको टर्न अलिक पछि आउँछ अर्को जिके सेसनमा नानी को आहे समरूप जोडी पहिचान मा प्रश्नमा एक जोडी दिएको हुन्छ त्यसको सम्बन्धको आधारमा विकल्पमा दिएका जोडीहरू मध्ये उत्तम विकल्पको छनौट गर्नुपर्दछ प्रश्नमा दिएको जोडीको बीचमा लजिकल रिलेसन के छ त्यसको आधारमा विकल्पको छनौट गर्नुपर्दछ र समरूप जोडीहरू मध्ये केही प्रश्नहरू चाहिँ यस प्रकार रहेको छन् डार्क डग इज टु बार्क एज मङ्की इज टु रोर ओल इज टु क्रिप हर्स इज टु नाइ अर स्पायर इज टु ट्रम्प र समाधान सहयोगी रहेको छ डग र बार्क बिचको सम्बन्धमा डगको आवाजलाई बार्क भनिन्छ अर्थात् कुकुरको भुकाईलाई बार्क भनिन्छ अब विकल्पहरूमध्ये जनावर
सम्बन्धमा विकल्प हर्स र ने हो घोडाले हिँड हिँडाउनेलाई ने भनिन्छ त्यसकारण उत्तम विकल्प अप्सन सीमा रहेको हर्स इज टु ने हो भने क्वेशन नम्बर टू यस प्रकार रहेको छ पिग इज टु स्टे एज डङ्की पिग इज टु स्टे भने अप्सनहरूमा रहेको छ ए डङ्की इज टु ब्रे अप्सन बी हेन इज टु सिट अप्सन सी अल इज टु ब्यान र अप्सन डी बर्ड इज टु एज अ एज अ समाधान सहयोगी भनेर यस्तो रहेको छ पिग इज टु स्टे पिग र स्टे बिचमा एउटा जनावरको र अर्को त्यसको वासस्थान हो अत यही सम्बन्धको आधारमा अप्सन सी अल इज टु ब्याम हुन्छ अलको बस्ने स्थानलाई बम ब्याम भनिन्छ र क्वेसन नम्बर थ्रीमा रहेको छ हर्स इज टु मेयर र अप्सनहरूमा रहेका छन् फक्स भिक्सेन बल बुलक डोए मङ्की बी इज टु हेन र हिन्ट रहेको छ यहाँ हर्स र मेयरको सम्बन्ध भालेपोथी छ हर्सको स्त्रीलिङ्गलाई मेयर भनिन्छ यस सम्बन्धको आधारमा फक्स र भिक्सेन पनि भाले र पोथी हुन् अत उत्तम विकल्प अप्सन नम्बर एमा रहेको फक्स इज टु भिक्सेन हो र क्वेसन नम्बर चार यस्तो रहेको छ फिस इज टु सोल र अप्सन रहेको छ अडियन्स इज टु ट्रेदर सार्क इज टु स्कुल एलिफेन्ट इज टु फ्लक र व्हेल इज टु हर्ड र समाधान सहयोगी रहेको छ माछा फिसहरूको समूहलाई सोल भनिन्छ अत एक र समूह बिचको सम्बन्धको आधारमा हात्तीको समूहलाई फ्लक भनिन्छ उत्तम विकल्प अप्सन नम्बर सीमा रहेको एलिफेन्ट इज टु फ्लक हो र प्रश्न नम्बर पाँच यस प्रकार रहेको छ डिभियस इज टु सर्टेन र अप्सनहरू रहेका छन् हर्ट एङ्ग्री कोल्ड वार्म लङ इनलङ्गेटेड र सर्ट डावर डावर र समाधान सहयोगी भनेर रहेको छ ड्युबियसको विपरीतार्थी शब्द सेरेन हो अत दिएका विकल्पहरूमध्ये कोल्डको विपरीतार्थी वार्म हो र क्वेसन नम्बर सिक्स रहेको छ इन्ट्रोभर्ट इज टु एक्स्ट्रोभर्ट र अप्सनहरू रहेका छन् एन्जल एग्नल इज टु टेन्जेन्ट एक्सट्रिम इज टु इन्ट्रेम एगेन्स्ट इज टु फेभर र एक्सन इज टु ल यहाँ प्रश्नमा दिएको इन्टरभर्ट शब्दले अन्तर्मुखी बुझाउँछ भने एक्स्ट्रोभर्टले बहिर्मुखी अत यिनीहरू विपरीतार्थी एन्टोनिम शब्द रहेको छ विकल्पमा एन्टोनिम शब्द सम्बन्ध भएको अप्सन नम्बर सीको अगेन्स्ट इज टु फेभर हो र क्वेसन नम्बर सेभेन रहेको छ युएसए इज टु स्टार्ट एन्ड स्ट्राइप्स एज अप्सनहरूमा रहेको छ नेपाल इज टु मुन एन्ड सुन युके इज टु रेड क्रस चाइना इज टु सेकल एन्ड ह्यामर र बङ्गलादेश इज टु स्टार समाधान सहयोगी रहेको छ युएसएको राष्ट्रिय झन्डामा स्टार स्ट्राइप हुन्छ त्यसै गरी नेपालको मा चन्द्र र सूर्य हुन्छ अत उत्तम विकल्प अप्सन नम्बर एमा रहेको नेपाल इज टु मुन एन्ड सन हो क्वेसन नम्बर एटमा रहेको छ लेटर इज टु वर्ड र अप्सनहरू रहेका छन् होमवर्क इज टु स्कुल क्लब इज टु पिपल प्रोडक्ट इज टु फ्याक्ट्री र पेज इज टु बुक सहयोगी रहेको छ लेटर भनेको वर्डको एक भाग हो त्यसै गरी पेज चाहिँ बुकको भाग हो अत उत्तम विकल्प अप्सन नम्बर डीमा रहेको पेज इज टु बुक हो यसै गरी प्रश्न नम्बर नौमा रहेको छ हकी इज टु गेम भन्ने अप्सनहरू रहेको छ किङ इज टु रुल कन्स्टिट्युसन इज टु एसेम्ब्ली बुक इज टु रिड र ल्याटिन इज टु ल्याङ्ग्वेज समाधान सहयोगी हकी एउटा खेल हो भने ल्याटिन एउटा भाषा हो अथवा उत्तम विकल्प ल्याटिन इज टु ल्याङ्ग्वेज हुन्छ क्वेसन नम्बर टेन किङ इज टु प्यालेस एज कन्भिक्ट इज टु हाउस नेम इज टु टेम्पल हेयर इज टु होल र लायन इज टु डेन यहाँ प्रश्नमा रहेको किङ र प्लेस प्यालेसको सम्म प्यालेसमा दोस्रो पहिलो दोस्रोमा बस्दछ यसको आधारमा दिएका विकल्पहरूमध्ये लायन इज टु डेन मिल्छ किनकि डेन भनेको गुफा हो र सिंह गुफामा बस्दछ क्वेसन नम्बर इलेभेन हेयर इज टु सेम्पू र फेस इज टु पावर बकिन इज टु सर्ट डिटर्जेन्ट इज टु सोप र टिथ इज टु टुथपेस्ट अप्सनहरूमा रहेका छन् यहाँ सेम्पूलाई हेयर कपाल धुनका लागि प्रयोग गरिन्छ यसका आधारमा दोस्रोले पहिलोलाई धुने भन्ने सम्बन्ध बुझिन्छ यसका आधारमा अप्सन नम्बर डीमा रहेको टिथ इज टु टुथपेस्ट उत्तम विकल्प हुन्छ किनकि टुथपेस्टले दाँत माझ्न मद्दत गर्दछ क्वेसन नम्बर टुवेल्भ रहेको छ रिङ इज टु इङ्गेजमेन्ट र अप्सनहरू रहेका छन् ह्यान्डसेक इज टु ट्विटी किक इज टु बिट एङ्गर इज टु इन्सल्ट र ब्याङ इज टु रिस्क
यहाँ इन्गेजमेन्टमा रिङ लगाउने चलन छ, अत रिङ इन्गेजमेन्टलाई सङ्केत गर्छ। त्यसै गरी ह्यान्डसेकले कुनै पनि सन्धि सम्झौता पट्रिटीलाई जनाउँछ। क्वेसन नम्बर 13, लन्चर इज टु मिसाइल र अप्सनहरूमा रहेको छ गन इज टु रिभल्भर, बोट इज टु एङ्कर, क्याटापल्ट इज टु स्टोन र इन्जिन इज टु ट्रेन। लन्चरबाट मिसाइल निकालिन्छ भने क्याटापल्टबाट स्टोन निकालिन्छ, उत्तम विकल्प सी हो। र क्वेसन नम्बर 14 रहेको छ कलर इज टु आइज, अप्सनहरू रहेको छ भिजन, भिजन इज टु स्पेक्टल, प्रिन्ट इज टु न्युज पेपर, मेडिसिन इज टु एलिमेन्ट र फ्रेग्रेन्स इज टु नो। समाधान सही रहेको छ कलर, रङलाई आइज को आँखाको कारणले देख्न सकिने हो भने फ्रेग्रेन्स सुगन्धलाई नोजको सहायताले सुँग्न सकिन्छ। टाइप 3 एक्सर्साइज यस्तो रहेको छ, समान अर्थको शब्द छनौट गर्ने, चुजिङ अ सिमिलर वर्ड्स। यस प्रकारको एनालोजी सम्बन्धी समस्यामा प्रतियोगीहरूलाई प्रश्नमा तीनवटा एउटै गुण भएको शब्द दिइएको हुन्छ। यसमा मुख्य चुनौती भनेको शब्दहरूको विशेषता पहिचान गर्नु हो। जस्तै बाघ भालु स्यालमा दिएका स्याल दिएमा यिनीहरू तीनवटै जङ्गली मासु खाने जनावर हुन्। यसै गरी विशेषताको पहिचान गरेर विकल्प मध्ये उत्तम विकल्प छनौट गर्नुपर्दछ। एक्सर्साइज 3 अन्तर्गत पर्ने केही क्वेसनहरू यस्तो रहेको छ, तल दिएका प्रश्नहरूको विशेषता पहिचान गरी चौथो शब्द पत्ता लगाउनुहोस्। इफ विराटनगर इज टु इनर वा एज धनकुटा इज टु वर्ड, बिर्तामोड भक्तपुर इटरी झापा र समाधान सहयोग रहेको छ। यहाँ प्रश्नमा तीनवटै जिल्ला सदरमुकामको नाम दिएको छ, यसर्थ चौथो शब्द पनि जिल्ला सदरमुकाम हुनुपर्छ। चितवनको सदरमुकाम भरतपुर हो, यसर्थ उत्तम विकल्प अप्सन सी हुन्छ, अप्सन बी हुन्छ। इज एबेन्डन इज टु फक्सेक एज डेजर्ट इज टु वर्ड, डन टन फ्रेङ्क अर लिभ। समाधान सहज भएको छ, प्रश्नमा दिएका तिनवटै शब्दहरूले छाड्नु भन्ने बुझाउँछ, जसको नजिकको विकल्प अप्सन डी हो। र क्वेसन नम्बर 3 रहेको छ इयर नोज लिप, अप्सनहरू रहेको छ फिङ्गर लङ्स हर्ट र किडनी। समाधान सहयोग रहेको छ, प्रश्नका तिनवटै अङ्गहरू मानिसका बाहिरी अङ्गहरू हुन् र विकल्पमा फिङ्गर मात्र बाहिरी अङ्ग देखिन्छ, अतः उत्तम विकल्प अप्सन क फिङ्गर हो। क्वेसन नम्बर 4 यस्तो रहेको छ डलर येन रुपियाँ नेसेप तोरा पाउन्ड र ग्राउन्ड, र यसको समाधान सहयोगी रहेको छ यस्तो, प्रश्नमा तिनवटै शब्दले मुद्रा भन्ने बुझाउँछ, जसको निकटम शब्द अप्सन नम्बर सीमा रहेको पाउन्ड हो, अत उत्तम विकल्प अप्सन सीको पाउन्ड हो। क्वेसन नम्बर 5 इन्डिया इज टु इन्डिया पाकिस्तान अफगानिस्तान, र अप्सन्सहरू रहेको छ श्रीलङ्का जर्मनी इङ्ल्यान्ड र युएसए। समाधान रहेको छ प्रश्नका तिनवटै देश सारका सदस्य हुन्, जुन विकल्पमा श्रीलङ्का छ। क्वेसन नम्बर 6 बेलेट हल रिभर र अप्सनहरू रहेका छन् बन्ड डक, तिनवटै शब्द जनावरले निकाल्ने आवाजसँग सम्बन्धित छ, अत ग्रन्ट भनेको घुर घुर आवाज निकाल्नु हो, अत विकल्प उत्तम विकल्प अप्सन एमा रहेको ग्रन्ट हुन्छ। क्वेसन नम्बर 7 आइरन इज टु कपर, आइरन कपर जिङ, र अप्सनहरू रहेको छ सेरामिक कार्बन सिल्भर र कोक। समाधान सहज रहेको छ, प्रश्नका तिनवटै शब्द मेटल हुन् र विकल्पमा मेटल सिल्भर छ, त्यसकारण उत्तम विकल्प अप्सन सी सिल्भर हो। क्वेसन नम्बर 8 गोज लाइक दिस आई टङ इयर्स, अप्सन्स आर फिङ्गर थम्ब नी नोज। समाधान सहयोगी, प्रश्नमा तिनवटै मानव स्नायु प्रणाली सेन्ससँग सम्बन्धित छन्, अत नाकले स्नायुको काम गर्ने भएकाले उत्तम विकल्प नोज हो। क्वेसन नम्बर 9 इन्टेस्टाइन लिभर हार्ट ब्लड ह्यान्ड फर हेड र किडनी। क्वेसन नम्बर 9 समाधान सहज रहेको छ, सबै मानव शरीरका भित्री अङ्गहरू देखाइएको छ, अत उत्तम विकल्प डी किडनी हो। क्वेसन नम्बर 10 ओम वाक एम्पायर इलेक्ट्रिसिटी बोल्ड आवर र लाइट यस्ता अप्सन्सहरू छन् भने यसको समाधान सहयोगी, प्रश्नमा दिएका तिनवटै शब्दले बिजुलीको मापन गर्ने एकाइ बुझाउँदछ, अथवा विकल्पमा बोल्ट पनि बिजुलीको एकाइ हो, अतः उत्तम विकल्प अप्सन बीको बोल्ट हो। क्वेसन नम्बर 11 काफ किड पोप, र अप्सन्स आर इन्फेन्ट योङ लार्वा एनिमल। समाधान सहयोगी रहेको छ, प्रश्नमा
सबै जनावरका बच्चाको नामहरू हुन्छन् नामहरू हुन् यसर्थ विकल्प मध्ये लामखुट्टेको बच्चालाई लार्वा भनिन्छ त्यसकारण उत्तम विकल्प अप्सन सी गको लार्वा हो क्वेश्चन नम्बर टू विल राइस विथ मेज अप्सन्स आर बार्ली कर्न जुट टोब्याको समाधान सहयोगी रहेको छ प्रश्नमा तिनवटै अन्नको नाम हो यसर्थ विकल्पको ए बार्ली जौ पनि अन्नको प्रकार हो क्वेश्चन नम्बर 13 तलका मध्ये कुन शब्दले स्थिर स्टेबल र केनलको सँगको नजिकैको सम्बन्ध राख्दछ वेल हर्स बरो अर रुम र प्रश्नका तिनवटै शब्दहरू स्थिर स्टेबल र केनलले जनावर बस्ने ठाउँलाई जनाउँदछ यसर्थ उत्तम विकल्प सीको बरो हो क्वेश्चन नम्बर 14 बिच मेयर डुए अप्सन्सहरू फक्स डग भेक्सेन हर्स र यसको हिन्ट रहेको छ प्रश्नका तिनवटै शब्दले फिमेल जनाउँछ विकल्पमा रहेको फिमेल बुझाउने शब्द अप्सन सीको भेक्सेन हो क्वेश्चन नम्बर 15 दुर्गा काली सरस्वती गणेश वर्षिप लक्ष्मी अर शिवा अप्सन्सहरू रहेका छन् क्वेश्चन नम्बर 15 को भने समाधान सहयोगी रहेको छ प्रश्नका तिनवटै हिन्दू देवीहरूको नाम जनाउँदछ अत विकल्प मध्ये अप्सन सी लक्ष्मीलाई धनकी देवीको रूपमा पूजा गरिन्छ क्वेश्चन नम्बर 16 नर्वे पोल्यान्ड स्पेन अप्सन्स आर फ्रान्स रोम केनिया जापान र समाधान सहयोगी भनेर रहेको छ प्रश्नका तिनवटै युरोपियन देशहरू हुन् अत विकल्प मध्ये ए फ्रान्स युरोपियन देश हो क्वेश्चन नम्बर 17 फ्लुड फायर साइक्लिन ड्यामेज अर्थक्वेक रेन र एक्सिडेन्ट क्वेश्चन नम्बर 17 प्रश्नका अप्सन्सहरू रहेका छन् भने समाधान सहयोगी प्रश्नका तिनवटै शब्दहरूले प्राकृतिक विपत्तिलाई जनाउँछ विकल्पमा रहेको मध्ये बी अर्थक्वेकले प्राकृतिक विपत्तिलाई बुझाउँछ क्वेश्चन नम्बर 18 काउन्ट लिस्ट वेट र अप्सन्सहरू रहेका छन् कम्पेयर सिक्वेन्स नम्बर र मेजर भने यसको समाधान सहयोगी रहेको छ तिनवटै शब्दले परिणात्मक मापन एकाइ बुझाउँछ यसर्थ विकल्प डी मेजर उत्तम विकल्प हो रिलिज लेबर इमेन्सिपेट क्वेश्चन नम्बर 19 रहेका छन् भने यसका अप्सन्सहरू रहेका छन् पार्डन इग्नोर क्वाइट फ्री र यसको हिन्ट रहेको छ तिनवटै शब्दले समानार्थी शब्द हुन् यसको चौथो समानार्थी शब्द फ्री अर्थात् स्वतन्त्र हो भन्ने बुझिन्छ त्यसैले उत्तम विकल्प भनेको अप्सन नम्बर डी हो क्वेसन नम्बर 20 स्टिल ब्रोन्ज ब्रास पार्डन इग्नोर क्वाइट फ्री समाधान दियो कि तिनटै शब्दले मिश्र धातु भन्ने बुझाउँछ चौथो म्याग्नेलियम हो यसको अर्थ उत्तम विकल्प यसको उत्तम विकल्प म्याग्नेलियम अप्सन नम्बर सी हो क्वेसन नम्बर 21 ऱ्याबिट रेट मोल र अप्सन्स आर मङ्गुज फ्रग अर्थवर्म एन्ट र समाधान सहयोगी रहेको छ प्रश्नका तिनवटै शब्द दुलोमा बस्ने जनावर हो विकल्पको मङ्गुज पनि जमिनभित्र बस्ने भएकाले उत्तम विकल्प अप्सन ए को मङ्गुज हो क्वेसन नम्बर 22 ग्रन्ट ब्रे ब्लिट एन्ड द अप्सन्स आर बार्क क्रक क्राइ स्क्रिम र समाधान सहयोगी रहेको छ तिनवटै शब्दले जनावरले निकाल्ने आवाज जनाउँदछ बार्क भनेको फुक्नु हो जुन कुकुरले निकाल्ने आवाज हो त्यसैले उत्तम विकल्प अप्सन ए को कुकुर हुन्छ क्वेसन नम्बर 23 क्रोकोडाइल लिजार्ड च्यामेलियन एन्ड द अप्सन्स आर वेल लायन स्नेक हेन र समाधान सहयोगी रहेको छ प्रश्नका तिनवटै घस्रने जनावर हुन् त्यसैले सर्प एक घस्रने जनावर भएको हुनाले उत्तम विकल्प अप्सन सी को स्नेक हुन्छ क्वेसन नम्बर 24 पेन पेन्सिल रबर र अप्सन्स रहेका छन् पेज सेल पिलो र टिभी प्रश्नमा दिएका शब्दले स्टेसनरीका सामानहरू जनाउँछ भन्ने पेज पन्नाले पनि स्टेसनरी बुझाउँछ त्यसैले उत्तम विकल्प अप्सन एमा रहेको पेज हुन्छ क्वेसन नम्बर 25 सेफर एमरल्यान्ड डायमन्ड अप्सन्सहरू रहेका छन् रुबी ब्रन्ज गोल्ड र सिल्भर समाधान सहयोगी प्रश्नमा तिनवटै शब्द मूल्यवान पत्थरहरू हुन् विकल्पमा रहेको रुबी एक मूल्यवान पत्थर भएकोले उत्तम विकल्प अप्सन नम्बर ए को रुबी हो र यहाँ चाहिँ आफैले गर्ने सेल्फ टेस्ट जस्तो छ सो अभ्यास यो पनि आफैले गरिराखेर अहिले पछि कति मिल्यो भनेर हेर्दा हुन्छ तर के स्मितालाई सोध्नु हेर्दैन हेलो सर ओके एन्ड क्वेसन गोज लाइक दिस क्वेसन नम्बर 1 वेट इज टु बार्ली विथ बार्ली राइस
र अप्सन्सहरु रहेको छ फूड एग्रीकल्चर ग्रान्ड सेरेल्स क्वेशन नम्बर 2 इज गालिब कबीर अप्सन्स रहेको छ रिफॉर्म्स पोएट्स सेन्ट्स र लीडर्स क्वेश्चन नम्बर 3 मर्करी यो कसले ए एन्सरिङ को एन्सर कसले दिइराछ सो त्यति सर हैन सिर्जना खै स्मिता पनि बोलेन सर मैले भक्खरै सोधेको अनि के छैन आउनु भएको छैन आज ल स्मिता यु एन्सर इट न अस्ति ओके सर गर्छ त्यो तिमीहरुले अनि यहाँ नि हेर क्वेश्चन नम्बर 1 बाट है सोभिकाले पढ्दाखेरि व्हिट इज टु बार्ली एज राइस इज टु व्हाट भनेर पढ्नु है हजुर सर ओके र क्वेशन नम्बर 1 बाट स्टार्ट गरे मैले क्वेशन नम्बर 1 फेरि रीड गर्दैछु इफ व्हिट इज टु बार्ली एज राइस इज टु व्हाट ग्राम ओके क्वेशन नम्बर यो अरु साथीहरुले चाहिँ कपीमा नोट गरिराख्नु अहिले पछि आन्सर हेरेर कति मिल्यो भनेर चेक गर्दा हुन्छ है यो सेल्फ टेस्ट छ र क्वेशन नम्बर 2 रहेको छ इट इज टु खालिब एज कबीर इज टु व्हाट स्मिता पोएट्स कबीर ओके क्वेशन नम्बर 3 रहेको छ मर्करी इज टु सैटर्न एज प्लूटो इज टु व्हाट मार्स अर्थ प्लैनेट्स अर जुपिटर प्लैनेट्स Question number 4 Rockies is to Appalachian as Andes is to what Range plains peaks or hills Ranges Question number note te gari rakhe chhinta aile pachi kati wada milyo bhanera check garda huncha Question number 5 ko volleyball is to hockey as football is to what athletics game baseball or athletic baseball question number 6 groundnut is to sesame as mustard is to what cereals legumes leafy vegetables or oil seeds oil seeds question number 7 stool is to table as chair is to what office carpet bench or furniture bench question number 8 kerosene is to petrol as diesel is to what firewood engine fuel or coal engine question number 9 lion is to tiger as leopard is to what carnivorous Question number 10 graphite is to diamond as coke is to what isko ta tha bhayena allotrops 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 thank you sathi question number 11 fly is to bee as ant is to what insects question number 12 q is to cough kicken is to what option a sure ho isn't that maybe okay question number 13 hat is to coat as trouser is to what dress Question number 14 Arjun is to Karna as Bhim is to what Kakakul option A Nahakul ho Kakakul raicha ye Nahakul ho Smita question number 15 Mozilla is to Chrome as Internet Explorer is to what Opera र यसको एन्सर रहेको छ कसले एन्सर गर्नु भएको छ चेक गर्दा हुन्छ है त्यो त थोरै छ अहिले भर्खरै चेक गर्न पनि भ्याइन्छ होला कतिवटा मिलेछ स्मिताको मेरो 12 वटा
अरुको पनि राम्रै होला भन्ने ओके सोभिका यो त तीनवटाकै सम्बन्ध दिएछ डबल स्टु राख्नु पर्दैन दोस्रोको सम्बन्ध छुटाउनै पर्दैन हैन सरले अघि भन्छेको थियो त्यही भएर भनेको त्यो मिस कति वटा मिल्यो यो त 14 वटा मिल्यो त भेरी गुड अझ 15 वटा मिल्यो भने झन् धेरै खुसी बीएम को कति वटा मिलेछ ओपेरामा कन्फ्युज भयो के कुरामा ओके वेल अरुको पनि मिलेको होला अब एक्सरसाइज टाइप 4 तिर क्वेशन छ यसमा चाहिँ बहुशब्द समरूपता छ मल्टिपल वर्ड एनालोजी यस प्रकारको प्रश्नमा प्रतियोगीहरूलाई तीन वा चारवटा शब्दको पूर्ण समरूप दिइन्छ यसको सम्बन्ध लजिकल रिलेसनसिप पत्ता लगाएर विकल्पमा भएका समरूप विकल्प मध्ये उत्तम विकल्प छनौट गर्नुपर्दछ बहुशब्द समरूपता अरूभन्दा बढी समय लाग्ने समस्या हुन् यसमा प्रतियोगीले बढी शब्दहरूको अर्थ थाहा पाउनुपर्ने हुन्छ ती समस्याहरू निम्न अनुसार छन् अभ्यास चार If bone is to skeleton, then nerve is to heart. Options are house is to door is to window. You is stupid, Sobhika. Sobhika? Other sir. Isko chahi. Tumle read garni. Yo chahi advanced level ko ho. Yesma bone is to skeleton, is to nerve, is edge. Ab a is relation ma chahi. Arko ab option madhye yo chaar ta option madhye kun chahi huncha bhanne. Yo bone is to skeleton, is to nerve, edge. Ab yahan chahi arko pattern aunu parcha hai. Yes sir. सेम रिलेट गर्ने अस्त क्वेशन नम्बर 1 को म फेरि रीड गर्दै छु बोन इज टु स्केलेटन इज टु नर्व एज र अप्सनहरुमा रहेको छ सेम यही चाहिँ रिलेशन कुनमा रहेको छ भन्ने कुरा छ अप्सन ए हाउस इज टु डोर इज टु विन्डो अप्सन बी फोक इज टु व्हील इज टु ह्यान्डल अप्सन सी रेटिना इज टु आई इज टु पिपल अर अप्सन डी स्नो इज टु कोल्ड इज टु वाटर र समाधान सहयोगी रहेको छ यहाँ प्रश्नमा दिएको शब्दहरूमा पहिलो र तेस्रो शब्द दोस्रोको भाग हो बोन र नर्भ दुवै स्केल्टनको भाग हो विकल्प मध्ये रेटिना र पिपल दुवै आईको भाग भएकोले उत्तम विकल्प सी रेटिना हो क्वेशन नम्बर 2 रहेको छ पेन इज टु पेन्सिल इज टु इङ्क र यस्तै गरी यसका अप्सन्सहरू रहेका छन् अप्सन ए ओरेन्ज इज टु बनाना इज टु जुस अप्सन बी Table is to chair is to wood. Option C. Cow is to milk is to curd. Or option D. Milk is to shark. Fish is to shark is to water. From question ma diye jastai same relation aru option ma dekhi ma huna sakcha bhanne samadhan sahayogi raheko cha. Pahilo bhitra tesro huncha ra dosro tehi varga ma pardacha. Pen ko bhitra ink huncha ra tinwata stationery varga ma pardacha. Vikalpa madhye orange bhitra juice huncha ra tinwatai fruits varga ma pardacha. क्वेशन नम्बर 3 रहेको छ करेस्पोन्डेन्स इज टु न्युज पेपर र सेम यस्तै रिलेसन जनाउने तलका मध्ये कुनमा पर्न सक्छ भनेर अप्सन्सहरू रहेको छ अप्सन एमा रोड इज टु भेहिकल इज टु डेस्टिनेसन बी क्लाउड इज टु वाटर इज टु पोन्ड सी फार्मर इज टु क्रप इज टु फिल्ड डी मेसन इज टु सिमेन्ट इज टु कन्स्ट्रक्सन र समाधान सहयोगी करेस्पोन्डेन्टले न्युजलाई खोजेर परिमार्जन गरेर न्युज पेपर बनाउँछ त्यसै गरी फार्मरले क्रप्सलाई उब्जाएर पिसेर फुड बनाउँछ अथवा उत्तम विकल्प फार्मर इज टु क्रप्स इज टु फुड हुन्छ र क्वेसन नम्बर 4 रहेको छ म्यागजिन इज टु स्टोर इज टु आर्टिकल र यसका अप्सन्सहरू रहेका छन् टी इज टु मिल्क इज टु सुगर बीमा टेलिभिजन इज टु न्युज पेपर इज टु इन्टरटेनमेन्ट सीमा बेड इज टु क्वेल्ट इज टु पिलो र डीमा नोभल इज टु ड्रामा इज टु लिटरेचर र समाधान सहयोगी रहेको छ पहिलो शब्दभित्र दोस्रो र तेस्रो आउँछ जसरी पत्रिकाभित्र कथा र लेख अटाउँछ चियाभित्र दुध र चिनी अटाउँछ त्यसैले उत्तम विकल्प अप्सन एमा रहेको टी इज टु मिल्क इज टु सुगर रहेछ क्वेसन नम्बर 5 यस्तो रहेको छ कार्निभोरस इज टु टाइगर इज टु वुल्फ एज अप्सन्स आर म्याङ्गो इज टु बनाना इज टु फ्रुट अप्सन बी वर्कर इज टु मास्टर इज टु म्यानेजर Option C, cat is to cow is to milk. Or option D, student is to boy is to girl. The samadhan sahayogi raheko cha. Pahilo bhitra dosro ra tesro hataunchha. Tiger ra wolf dubai carnivorous animal bhaye chai. Boy, girl dubai student hunchan. Uttam vikalpa option D ma raheko. Student is to boy is to girl. So, question number, obvious number 5 raheko cha. अभ्यास नम्बर 5 को प्रश्न नम्बर 1 यस्तो रहेको छ चेयर इज टु डोर इज टु स्टिक एज र वाट प्रश्नमा
यस्तो रहेको छ र अप्सन्सहरू त्यसको लागि रहेका छन्. अप्सन्स ए टोमेटो इज टु पोटेटो इज टु ब्रिन्जल. अप्सन बी मेसन इज टु कार्पेन्टर इज टु कोब्लर. अप्सन सी स्ट्याचु इज टु ब्रिक इज टु पिटर. र अप्सन डी बुक इज टु पेन इज टु नोटबुक. त्यो पनि सबै ल्याफ आफूले कपीमा नोट गरेर अहिले पछि आन्सर चेक गर्दा हुन्छ. क्वेसन नम्बर टू रहेको छ फर्निचर इज टु टेबल इज टु अल्मिरा अलमारी हो कि. र अप्सन रहेको छ बिल्डिङ इज टु वाल इज टु ब्रिक. बीमा अप्सन फ्रुट इज टु ओरेन्ज इज टु एप्पल. अप्सन सी मदर इज टु फादर इज टु सिस्टर. र अप्सन डी सी इज टु रोड इज टु सिटी. क्वेसन नम्बर थ्री रहेको छ हन्ट इज टु प्लेजर इज टु प्यानिक. र यसको लागि अप्सन्सहरू रहेका छन् अप्सन ए डेथ इज टु डिजिज इज टु जम्प. अप्सन बी गेम इज टु म्याच इज टु विन. अप्सन सी थेप इज टु गेन इज टु लस. अप्सन डी रेन इज टु क्लाउड इज टु फ्लड. र क्वेसन नम्बर फोर रहेको छ भिलेज इज टु सिटी इज टु सबर्ब. र अप्सन्सहरू रहेका छन् पप्पी इज टु डग इज टु बिच. अप्सन बी स्कुल इज टु कलेज इज टु युनिभर्सिटी. अप्सन सी कन्टिनेन्ट इज टु कन्ट्री इज टु स्टेट. र अप्सन डी ट्रान्जिस्टर इज टु रेडियो इज टु टेलिभिजन. त्यसै गरी क्वेसन नम्बर फाइभ रहेको छ पिक्चर इज टु क्लक इज टु वाल एज. अप्सन्सहरू रहेका छन् पिलो इज टु क्वेल्ट इज टु बेड. अप्सन नम्बर बीमा रहेको छ पेन इज टु पेन्सिल इज टु कलर. अप्सन नम्बर सी फ्लावर्स इज टु गार्डन इज टु पार्क. र अप्सन नम्बर डी फुटपाथ इज टु रोड इज टु हाइवे. यस्तै गरी क्वेसन नम्बर सिक्स रहेको छ लिजार्ड इज टु रेप्टाइल इज टु इन्सेक्ट. र अप्सन ए रहेको छ फक्स वुल्फ र फरेस्ट. भने अप्सन बीमा रहेको छ फ्लाई इन्सेक्ट बी. अप्सन सीमा रहेको छ म्यान ओम्निभरस मिट. अप्सन डीमा रहेको छ टाइगर म्यामल र डियर. र क्वेसन नम्बर सेभेनमा रहेको छ क्लास इज टु स्कुल इज टु स्टुडन्ट एज. र अप्सन्सहरूमा रहेका छन् बल इज टु ब्याट इज टु पिच. सिस्टर इज टु फ्यामिली इज टु ब्रदर. ह्यान्ड इज टु बडी इज टु फिङ्गर. र लिफ इज टु ट्री इज टु रुट. क्वेसन नम्बर एटमा रहेको छ हर्स इज टु फोल इज टु मोर. र अप्सन्सहरू रहेका छन् सिप इज टु ल्याम इज टु गोट. लायन इज टु कब इज टु टेन. म्यान इज टु चाइल्ड इज टु वुमेन. र क्याट इज टु किकेन इज टु पपी. क्वेसन नम्बर नाइनमा रहेको छ इङ्क इज टु पेन इज टु पेपर एज. वाटर इज टु डायल इज टु स्ट्याप. बुक इज टु पेपर इज टु वर्ड्स. फार्मर इज टु प्लग इज टु फिल्ड. अर कलर इज टु ब्रस इज टु क्यानभास. क्वेसन नम्बर टेन रहेको छ रिसर्चर इज टु हिस्टोरियन इज टु स्कोलर. र यसका लागि अप्सन्सहरू रहेका छन् एपिक इज टु नोभेल इज टु बुक. टिचर इज टु ग्रेजुएट इज टु पोएट. टिचर इज टु प्रोफेसर इज टु लिटरेट. अर हिस्ट्री इज टु स्टोरी इज टु बुक. र क्वेसन नम्बर इलेभेन रहेको छ इभापोरेसन इज टु क्लाउड इज टु रेन. यसका लागि विकल्पहरू रहेका छन् स्निजिङ इज टु कफ इज टु कोल्ड. Or accident is to injury or pain. Or tanning is to leather is to pores. Or bud is to flower is to fragrance. Question number 12. Iron is to silver is to gold. Bhai jastai yasta lagi vikalpa ma raheka chan. Option A ma parents is to father is to mother. Option B ma wheat is to barley is to cereal. Option C ma tree is to branch is to fruit. Option D ma deer is to lion is to wolf. क्वेसन नम्बर थर्टिन स्माइल इज टु लाफ इज टु क्राई रहेको छ भने यसका लागि जस्तै सिमिलर मिनिङ आउने वर्डहरू अप्सनमा रहेको छ. र अप्सन यस्तो छ अप्सन नम्बर एमा छ सिट इज टु स्लिप इज टु प्ले. फ्रन इज टु एङ्गर इज टु टेम्पर. अप्सन बीमा छ भने अप्सन सीमा मर्निङ इज टु नाइट इज टु डे. र अप्सन डीमा टच इज टु क्याच इज टु भिलेज रहेको छ. क्वेसन नम्बर फोर्टिन dog is to squirrel is to tail raheko cha ra iska options haru raheka chan cockroach is to hawk is to palace. Option b fish is to crocodile is to water. Option c horse is to ox is to horn raheko cha ra option d ma raheko cha truck is to scooter is to gear. Option 15 question number 15 ma raheko cha hurry is to brush is to wig. Ra options haru raheka chan iron is to hammer is to axe. अप्सन बीमा रहेको छ ब्रेड इज टु बकर इज टु मिल्क. अप्सन सीमा रहेको छ सिमेन्ट इज टु ब्रिक इज टु बिल्डिङ. र अप्सन नम्बर डीमा रहेको छ पेपर इज टु पेन इज टु पेन्सिल. क्वेसन नम्बर सिक्सटिन यस प्रकार रहेको छ पिङ्क इज टु रेड इज टु वाइट. र यसका
Options are rahe kaasan. Orange is to yellow is to black. Option B, green is to blue is to yellow. Option C, yellow is to green is to green. And option D, brown is to black is to blue. Question number 17 is to sa. France is to Spain is to Germany. Cha. Rayaste similar meaning auni. Auna sakne word aru. Options ma sa. And option number 1 ma rahe ko cha. Japan, China, Turkey. Option B, Sri Lanka, Japan, India. Option C, Iraq, Kuwait, Iran. Option D, Canada, California. Question number 18. Morning is to evening is to day, dusk. Options are triangle is to coordinator is to pentagon. Happy, option B, happy is to hay is to autumn. Option C, summer is to winter is to autumn. Option D, zoology is to botany is to zoology is to psychology. So question number 20 ma raheko cha. Music is to guitar is to performer cha bhane iska options haru raheka chan. Options A ma dance is to tune is to instrument. Option B ma raheko cha food is to recipe is to look. Option C ma raheko cha patient is to medicine is to doctor. Option D ma raheko cha tricks is to rope is to acrobat. So answer haru raheko cha. Option question number 1 ko answer chha 2 ko B, 3 ko C, 4 ko B, 5 ko A, 6 ko D, 7 ko C, 8 ko C, 9 ko D, 10 ko A, 11 ko B, 12 ko D, 13 ko D, 14 ko D, 15 ko A, 16 ko B, 17 ko C, 18 ko C, 19 ko C, 20 ko D. Aafno aafno answer check garna saknuhuncha saathiharule. Ra yaha chai samadhan chha yo sabai eutai class antargat parne bhayera sabai ko chai yaha ekai palta chha. Samadhan Soyogi, Samadhan Soyogi, ek number matha, tinwata euti kata padata bata banega. Dostro testo poiloko prakaro, poilo sabda, dostrolai, ananda testrolai dukaho. Just a sikar gornu, sikari like, ananda pleasure like gain, gain the story poiko bekila losu. Nya dostro radunic group, push number 4 mate, ya tulo radunic group bordo, chroma, chromos of poilo, dostro testrosa. Question number 5 को तो इस तो सही पहले र दोस्त प्रोटेस्ट में झुंडे जाएं पीलो तन्ना र कुल दोस्ना बेड में अच्छा ये को उनसा क्वेश्चन नंबर 6 को हिंट इस तो सा दोस्तों ने पहले को बॉल का जनाऊं सा बने टेस्टों लाई पहले ले खान सा क्वेश्चन नंबर 7 को टेस्टों पहले में पार्दा सा बने दुबे दोस्तों में पार्दा सा क्वेश्चन नंबर 8 को दोस्तों र टेस्टों पहले का बहुत सारा बुरी हुई क्वेश्चन नंबर 9 को दोस्तों ले तेसरो मा काम गर्नो पहिलो पहिलो को आवश्यकता पर्दछ क्वेश्चन नम्बर 10 को हिन्ट यस्तो रहेको छ तेसरो को वर्ग को रूप मा पहिलो र दोस्रो पर्दछ भने क्वेश्चन नम्बर 11 को यस्तो रहेको छ पहिलो को कारण दोस्रो बन्दछ जसले तेसरो लाई सहयोग गर्दछ क्वेश्चन नम्बर 12 तीन उल्टै एउटै समूह मा पर्छन् प्रश्न मा धातु को समूह छ विकल्प मा जनावर को समूह छ क्वेश्चन नम्बर 13 को हिन्ट यस्तो रहेको छ पहिलो भन्दा अझै ठूलो दोस्रो हो जसको विपरीत तेस्रो छ क्वेश्चन नम्बर 14 पहिलो र दोस्रो दुवैको पुत्तल हुन्छ क्वेश्चन नम्बर 15 दोस्रो र तेस्रो बनाउन पहिलो चाहिन्छ र क्वेश्चन नम्बर 16 को हिन्ट रहेको छ दोस्रो र तेस्रोको रङ मिसावट भएका पहिलो रङ भन्दछ क्वेश्चन नम्बर 17 को हिन्ट रहेको छ पहिलो र तेस्रो देशको बीचमा दोस्रो पर्दछ क्वेश्चन नम्बर 18 तीनवटै क्रमशः आउँदछन् क्वेश्चन नम्बर 19 पहिलो दोस्रो तेस्रो क्रमशः गहिरो शब्द हुन् क्वेश्चन नम्बर 20 को हिन्ट रहेको छ तेस्रोले दोस्रोको सहायतामा पहिलो गर्दछ र शाब्दिक समरूपतामा ध्यान दिनुपर्ने कुराहरू पोइन्ट्स टु रिमेम्बर फर सल्भिङ एनालोजी प्रब्लम प्रतियोगीहरूले एनालोजीसँग सम्बन्धित प्रश्नको हल गर्दा निम्न कुराको तयारी र अभ्यास गर्नुहोला बढी भन्दा बढी शब्दको अर्थ थाहा पाउनुपर्नेछ शब्दको दुई वास्तव भन्दा बढी अर्थ हुनु पर्दछ एनालोजी सर्ट गर्न सबैभन्दा आधारभूत ज्ञान भनेको दुई शब्द बीचको सम्बन्ध पत्ता लगाउनु हो दिमागलाई आलोचनात्मक ढङ्गबाट सोच्नु होला जसले गर्दा कहिलेकाहीँ ठिक विकल्पमा ध्यान जान नसकेको अवस्थामा सोचिन्छ प्रश्नको सम्बन्ध केलाएपछि त्यसलाई हुबहु विकल्पमा मिलेपछि मात्र थाहा होला सकेसम्म प्रश्नमा कन्फ्युजन गर्न खोजिएको हुन्छ अत देख्न साथ आँटिएर ट्रिक नलगाउनु होला कहिलेकाहीँ हतारमा गरेको निर्णय एकछिन सोच्दा गलत निस्कन्छ शब्दको अर्थ तथा सम्बन्ध केलाएर विकल्पमा हुबहु मिलेपछि धैर्यताका साथ उत्तर छान्नुहोला र सङ्ख्यात्मक समरूपता
अंक सम्बन्धी समरूपतामा अंक अगणितीय क्रियाहरू जोड घटाउ भाग गुणन आदिको प्रयोग गरेर अंकहरूलाई मिलाएर राखेको हुन्छ। प्रतियोगीहरूले सुरुका दुईवटा अंक हेरेर तेस्रो र चौथो बीचको सम्बन्ध पत्ता लगाई अन्य उत्तम विकल्प छनौट गर्नुपर्दछ। समरूपताका केही नियमहरू निम्न अनुसार छ। नियम नम्बर एक, सुरुका दुई अङ्कबाट सम्बन्ध हेरी तेस्रोको आधारमा चौथो अङ्क पत्ता लगाउने, यसलाई थप व्याख्या गर्न यस उदाहरणबाट प्रष्ट गर्न सकिन्छ। उदाहरणमा रहेको छ 4:8 इज एज 16:1। अप्सन्सहरू रहेको छ 28, 18, 20 र 32। समाधान यसरी गर्न सकिन्छ। यहाँ पहिलो र दोस्रो अङ्क हेर्दा पहिलोमा दुईले गुणन गरेको छ, त्यसैले तेस्रोलाई दुईले गुणन गरी चौथो अङ्क आउँदछ। त्यसैले उत्तम विकल्प 16:32 अप्सन नम्बर डीमा रहेको सही उत्तर हो। उदाहरण दुई 286:383 एज 517:1 यसको समाधान गर्ने तरिका रहेको छ। पहिलो अङ्कबाट -3 गरेर दोस्रो अङ्क आएको छ, त्यसैले तेस्रो 517 3 घटाउनु पर्दछ र उत्तम विकल्प भनेको अप्सन एमा रहेको 514 हो। उदाहरण तिन 8:56 एज 9:1 अप्सन्सहरू रहेका छन् 10, 63, 7 र 9। यसलाई समाधान गर्ने तरिका रहेको छ। पहिलो अङ्कलाई 7 मल्टिप्लाई गरेर दोस्रो अङ्क प्राप्त गरेको छ, त्यसैले यसको राइट आन्सर भनेको अप्सन सीमा रहेको 63 हुन्छ। र नियम नम्बर दुईमा रहेको छ उस्तै जोडी सङ्ख्यालाई छनौट गर्ने, चुजिङ अफ सिमिलरली रिलेटेड पेयर एज द गिभन नम्बर पेयर। उदाहरण चारमा रहेको छ 3:27 एज अप्सन्सहरू रहेका छन् 2:8, 3:9, 4:36 र 5:120 र समाधान रहेको छ पहिलो र दोस्रो बीचको सम्बन्धमा पहिलेको घन दोस्रो हो, उत्तम विकल्प 2:8 हो। नियम नम्बर तिनमा रहेको छ समूहमा भएको अङ्क जस्तै विशेषता भएको अङ्क पत्ता लगाउने, चुजिङ अ नम्बर सिमिलर टु द ग्रुप अफ नम्बर्स। उदाहरण 5, 45, 54 र 63 र यसपछि के आउन सक्छ भनेर अप्सन्सहरू रहेको छ। अप्सन एमा रहेको छ 32, बीमा 55, सीमा 18 र डीमा 64 र यसको समाधान रहेको छ तिनवटै अङ्कको दुईवटा जोड्दा समान 9 हुन्छ। जस्तै 4+5=9, 5+4=9, 6+3=9। त्यसैले अप्सन्समा दिएको मध्ये अप्सन सी राइट हुन्छ किनभने यहाँ 1+8=9 हुन्छ। नियम नम्बर 4, प्रश्नमा भएको अनुक्रमबाट विकल्पको अनुक्रम छनौट गर्ने। उदाहरण 6:10:16 भए जस्तै तलका मध्ये कुन अप्सन्सबाट माथिको जस्तै सिमिलर मिनिङ पत्ता लगाउन सकिन्छ। अप्सन्स रहेको छ 9:12:18 अप्सन बीमा रहेको छ 5:10:15 अप्सन सीमा रहेको छ 6:11:12 र अप्सन डीमा रहेको छ 7:11:17। यसको समाधान रहेको छ अप्सन नम्बर डीमा रहेको 7:11:17। यहाँ चाहिँ क्वेसन्सहरू रहेको छ, यो चाहिँ आफैले गर्नुपर्ने छ। यसको एन्सर फेरि अहिलेको जस्तै तल आउँछ। तल दिएका प्रश्नहरूमा केही सम्बन्ध रहेको हुन्छ उसको माइक्रोफोन प्लिज म्युट गरिदिनुहोस् न। तल दिएका प्रश्नहरूमा केही सम्बन्ध रहेको हुन्छ, सम्बन्धका आधारमा विकल्प मध्ये उत्तम विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर 1:4:9:8 प्रश्न नम्बर 2 मा रहेको छ 1:2:4:7:3:4:9 प्रश्न नम्बर 3 मा रहेको छ 17:34:10 प्रश्न नम्बर 4 मा रहेको छ 20:11:102:1 र क्वेसन नम्बर 5 मा रहेको छ 6:35:7:1 क्वेसन नम्बर 6 मा रहेको छ 14:9:26:1 क्वेसन नम्बर 7 मा रहेको छ इफ 100:121:144:1 क्वेसन नम्बर 8 रहेको छ 3:27:4:1 र क्वेसन नम्बर 9 छ 7544:5322 देन
4,463:23:11 Question number 13 रहेको छ 11:132 Question number 14 रहेको छ 8:28:15 Question number 15 1/9, 1/81, 1/13 Question number 16 रहेको छ 25:625:35 And 17, 1,1234:10 6,789:what? Question number 18, 8:66:38 Question number 19, 583:488:293:what? Question number 20, 85:40:77:what? इसका समाधान सहयोगीहरू रहेको छ र आन्सर पनि यही छ साथीहरू चेक गर्दै गर्दा हुन्छ नत्र स्क्रिनसट लिइराख्नुहोस् अहिले पछि चेक गर्दा क्वेशन नम्बर 1 को राइट आन्सर छ बी 2 को ए 3 को सी 4 को बी 5 को ए 6 को सी 7 को सी 8 को बी 9 को बी त्यसै गरी क्वेशन नम्बर 10 को राइट आन्सर अप्सन बी रहेको छ 11 को सी 12 को बी 13 को सी 14 को बी 15 को बी 16 को D, 17 को B, 18 को B, 19 को C, 20 को C option में right answer रहेको छ. Exercise 2 मा रहेको छ. तल दिएका प्रश्नहरूमा केही सम्बन्ध दिएका हुन्छन् तिनीहरूको सम्बन्धका आधारमा उपयुक्त विकल्प छनोट गर्नुहोस्. क्वेशनहरू रहेको छ. क्वेशन नम्बर 1 मा 21:3:574:what? Question number 2 रहेको छ. 18:30:36:what? Question number 3 रहेको छ. 17:52:1:what? Question number 5 Question number 5 रहेको छ. 20:11:102:what? Question number 6 रहेको छ. 7 by 121:12:25:1 Question number 8 622:7 So we got your phone Aira Satani. You know, it's through disturb. Sorry. Question number 12 my right is 8:28 8:28:27:1 Question number 13 Al thulo swali bol Question number 13 bhayeko cha 68:130:-250 Question number 14 If 1:1:25:what Question number 15 6:18:4:what Question number 15 bhayeko cha Question number 16 bhayeko cha if 42:56:72:what? Question number 17, 49:2 Tero boli ke bhayeko? Hajur sir? Al thulo swali bolna. Okay. Question number 17:49:81 Question number 17, 49:81 Your phone lai dherai naghuma ani takka euta thau ma rakhe pachi ani eutai level ma bolna. Question number 17, 49:81:100:what? Question number 18, 9:80:100:what? Question number 19, 7,584:5,362:4,673:what? Question number 20, 3,265:4,376:4,673:what? Question number 21. 149:238:159:what? Question number 22.
3 35 is to 216 and 987 is to what? Question number 23 rahe ko sa 25 is to 37 as 49 is to what? Question number 24 rahe ko sa 5 is to 124 then 7 is to what? Question number 25 rahe ko sa if 5 is to 36 then 6 is to what? 26 rahe ko sa 16 is to 56 then 32 is to what? Question number 26 0.16 is to 0.0016 as 1.02 is to what? Question number 28 rahe ko sa 7 is to 56 as 9 is to what? Question number 29 rahe ko sa if 9 is to 8 then 16 is to what? त्यसै गरी क्वेशन नम्बर 30 मा रहेको छ 42 is to 56 as 110 is to what? र क्वेशन नम्बर 31 रहेको छ if 48 is to 122 then 168 is equals to what? क्वेशन नम्बर 32 मा रहेको छ 11529 is to 7200 2135 as 15,2943 equals to what? 33 क्वेशन नम्बर मा रहेको छ 583 is to 293 as 488 is to what? Ra last question 34 number ko question ma raheko sa 5 is to 100 comma 4 is to 64 as 4 is to 80 comma 33 is to what? Ra answers raheko sa question number 1 ko answer b 2 ko d 3 ko b 4 ko d 5 ko b 6 ko a 7 ko c 8 ko d 9 ko c 10 ko c 11 को C, 12 को D, 13 को C, 14 को D, 15 को C, 16 को B, 17 को B, 18 को D, 19 B, 20 D, 21 B, 22 B, 23 D, 24 C, 25 B, 26 B, 27 A, 28 C, 29 A, 30 B, 31 C, 32 D, 33 B, र 34 को पनि B रहेको छ जो जो साथीहरुले गर्नु भएको छ सबैको मिल्यो होला र 1.3 मा रहेको छ क्लासिफिकेशन क्लासिफिकेशन्स मीन्स टु असर्ट द आइटम्स अफ अ गिवन ग्रुप अन द बेसिस अफ सर्टेन कॉमन क्वालिटी दे पासेस दे पोजेस एन्ड दे स्पॉट द स्ट्रेंजर अर ऑड वन आउट वर्गीकरण भन्नाले कुनै पनि वस्तुको क्षमता रङ प्रकार आकार वा कुनै विशेषताको आधारमा समूहमा विभाजन गर्ने तथा समूहबाट अमिल्दो जमातलाई निकाल्ने भन्ने बुझिन्छ यस्तो प्रकारको आईक्यू टेस्टमा प्रतियोगीहरू समक्ष यस्ता शब्दहरू राखिन्छन् जसमा एक बाहेक बाँकीसँग मिल्दो विशेषता हुन्छ उक्त विशेषता फिचर्सका आधारमा समूहमा अमिल्दो शब्द वा अक्षरलाई पत्ता लगाउनु पर्ने हुन्छ वर्गीकरण क्लासिफिकेसनको प्रश्न विभिन्न प्रकारबाट सोध्न सकिन्छ तिनीहरू मध्ये केही प्रकार यस प्रकार छ समूहमा नमिल्नेलाई शब्द पहिचान गर्ने चुजिङ द अड वर्ड्स समूहमा नमिल्ने जोडीलाई पहिचान गर्ने चुजिङ द अड पेयर्स अफ ग्रुप्स समूहमा नमिल्ने समूहलाई पहिचान गर्ने चुजिङ द अड लेटर अर ग्रुप्स समूहमा नमिल्ने सामूहिक अक्षरलाई पहिचान गर्ने चुजिङ द अड लेटर पेयर ग्रुप वर्गीकरण सम्बन्धी समस्या समाधान गर्दा प्रतियोगीहरू समक्ष बढी भन्दा बढी शब्दावली हुनुपर्छ जसरी हुन्छ साथै समूह र उपसमूहको बारेमा ज्ञान हुनुपर्छ प्रश्नको दुईवटा उपसमूहमा मिल्ने शब्द पनि राख्न सकिन्छ यस्तो अवस्थामा सबैभन्दा नजिकको समूह छनौट गर्नुपर्छ यहाँ केही शब्दहरूलाई समूह उपसमूह र एकाइमा विभाजन गरिएको छ समूह वर्ड समूह ग्रुप भन्नाले विश्व बुझिन्छ यसको उपसमूह सब ग्रुप भनेको कन्टिनेन्ट हो यसको एकाइ चाहिँ एसिया अफ्रिका युरोप अस्ट्रेलिया नर्थ अमेरिका साउथ अमेरिका एन्टार्टिका छ यसै गरी उपसमूह ओसियनमा रहेको छ यसको एकाइ पेसिफिक ओसियन एटलान्टिक ओसियन यसै गरी अन्य ओसियनहरू रहेका छन् भने कन्ट्री रहेको छ नेपाल इन्डिया पाकिस्तान यसका एकाइहरू एन्ड सो अन र क्यापिटल अफ कन्ट्रिजहरू पनि रहेका छन् यसका उपसमूह अन्तर्गत जसका एकाइ रहेका छन् काठमाडौँ न्यू दिल्ली थिम्पू एन्ड सो अन यसै गरी समूह विश्वको उपसमूह अन्तर्गत करेन्सी पनि रहेको छ यसको एकाइ रहेको छ रुपी एन डलर युरो युआन र अन्यहरू यसै गरी ल्याङ्ग्वेज रहेको छ नेपाली हिन्दी इङ्ग्लिस पार्ल र पार्लियामेन्ट रहेको छ कङ्ग्रेस दायित ड्युमा मेजलिस र रिभर्सहरू रहेका छन् कोसी गङ्गा नाइल सेन्ट थेम्स स्पोर्ट रहेको छ हकी क्रिकेट रबी फुटबल यसै गरी समूह रहेको छ प्लानेट्स त्यसको उपसमूह रहेको छ
planet this pitra pardasa ekai mercury venus earth mars jupiter saturn uranus ra neptune esagari time ma pardasa day ko ekai ma raheko cha sunday monday tuesday wednesday thursday friday ra saturday esagari month 28 days february ma ra month bhitrai pardasa 29 days february leap year ko bela ma ra 30 days april june september november mahina ma ra 31 days raheko cha january march may july august october december ma त्यसै गरी साइन्स कसरी रहेको छ ब्रान्च फिजिक्स केमिस्ट्री बायोलोजी इलेक्ट्रोमोलोजी सरी फिजिक्स केमिस्ट्री बायोलोजी र टुल्समा रहेको छ इलेक्ट्रोमिटर हाइड्रोमिटर एरोमिटर र फेथोमिटर युनिट्समा रहेको छ जुल वाट न्युटन डेन हर्ज र क्यालोरी र भिटामिनमा रहेको छ एबिसिडिईके र क्वान्टिटीको एकाइ रहेको छ फोर्स वर्क एनर्जी पावर हिट र फ्रिक्वेन्सी भने पर्सन्स भित्र पर्दछ प्रोफेसन्स प्रोफेसन्सको युनिटहरू रहेका छन् डक्टर टिचर राइटर कार्पेन्टर बाबर यसै गरी पार्ट्स अफ बडी एबभ द नेक आइज इयर्स नोज माउथ हेड फेस र एबभ द वेस्ट नेक सोल्डर ह्यान्ड चेस्ट र ब्याक भने बिलो द वेस्ट रहेका छन् हिल लेग थाई नी र सोल भने इन्टर्नल पार्ट्सहरू रहेका छन् हार्ट किडनी लङ्स स्मल इन्टेस्टाइन लार्ज इन्टेस्टाइन लिभर र ब्रेन यसै गरी एक्सटर्नल पार्ट्स रहेका छन् नोज ह्यान्ड लेग ब्याक सेन्स अर्गन्स रहेका छन् र यसका एकाइहरू रहेका छन् नोज इयर्स आई टङ यसै गरी एनिमल अन्तर्गत पर्छन् हर्बिभोरस कार्बिभोरस ओम्निभोरस र यङ वन हर्बिभोरस अन्तर्गत पर्दछ काउ बफेलो एस एलिफेन्ट हर्स जेब्रा डियर हिपोपोटामस भने कार्बिभोरस अन्तर्गत पर्छ लायन टाइगर ज्याकल फक्स र ओम्निभोरस अन्तर्गत पर्दछ ऱ्याट पिग बियर क्याट डग भने यङ मानमा पर्छ डगको पप्पी सिपको ल्याम्प काउको काफ पिग ऱ्याबिटको लेभर्ट हर्सको पर्नी लायनको क्युब र टाइप्स वानमा रहेको छ फरक शब्द पहिचान गर्ने चुजिङ द अर्ड वान यस्तो प्रकारको प्रश्नमा प्रतियोगीहरूलाई प्रश्नमा चार पाँच शब्दहरू दिइएको हुन्छ यिनीहरू मध्ये एउटा यस्तो शब्द हुन्छ जसको बाँकी शब्दहरूसँग जोडा मेल खाँदैन प्रश्नमा कुनै न कुनै रूपमा एक बाहेक सबै शब्दको सम्बन्ध रहेको हुन्छ प्रतियोगीहरूले शब्दहरू बीचको सम्बन्ध पहिचान गर्नु सबैभन्दा कठिन र महत्त्वपूर्ण कार्य अन्तर्गत पर्दछ यही सम्बन्ध पहिचान पश्चात समूहमा नमिल्ने अर्ड शब्द चिन्न सजिलो हुन्छ सम्बन्धका केही आधारहरू देखाए बमोजिम हुन्छ शब्दको अर्थ अनुसार वर्गीकरण मिनिङ बेस्ड क्लासिफिकेसन शब्दको काम अनुसार वर्गीकरण वर्क बेस्ड क्लासिफिकेसन शब्दको स्थान अनुसार वर्गीकरण प्लेस बेस्ड क्लासिफिकेसन अङ्कको आधारमा वर्गीकरण नम्बर बेस्ड क्लासिफिकेसन प्रविधिको आधारमा वर्गीकरण टेक्नोलोजी बेस्ड क्लासिफिकेसन दर्जाको आधारमा वर्गीकरण ऱ्याङ्क बेस्ड क्लासिफिकेसन प्राथमिकताको आधारमा वर्गीकरण प्रायोरिटी बेस्ड क्लासिफिकेसन समूहगत आधारमा वर्गीकरण क्याटेगोरी बेस्ड क्लासिफिकेसन र अवस्थाका आधारमा वर्गीकरण सिचुएसन बेस्ड क्लासिफिकेसन माथिका वर्गीकरणका आधारहरू बाहेक विभिन्न प्रकारले वर्गीकरण गरी शब्दहरू मध्ये समूहमा नमिल्ने शब्द पहिचान गर्न सकिन्छ यसको आधारमा केही अभ्यासहरू निम्न अनुसार छन् र अभ्यास एक यस्तो छ तलका प्रश्नहरूको आधारमा समूहमा नमिल्ने शब्द पहिचान गर्नुहोस् अड वान आउट पिक गर्नुपर्नेछ र क्वेसन्समा रहेको क्वेसन नम्बर एकमा रहेको छ वाकिङ रनिङ मुभिङ रिडिङ यसमध्ये नमिल्ने शब्द कुन रहेको छ यहाँ चारवटै शब्द यसको समाधान यस रहेको यस्ता छ यहाँ चारवटै शब्द कामसँग सम्बन्धित छ तर पढ्नु बाहेक सबै काम गतिसँग सम्बन्धित भएकोले समूहमा नमिल्ने शब्द डी रिडिङ हो भने क्वेसन नम्बर टू रहेको छ नाइफ सिजर्स एक्स ह्यामर यसमध्ये नमिल्ने शब्द कुन हुन सक्छ भनेर समाधानमा रहेको छ यहाँ चारवटा औजारहरूसँग सम्बन्धित छ तर मार्तोल ह्यामर बाहेक सबै औजार काट्ने भएकाले समूहमा नमिल्ने शब्द अप्सन डीमा रहेको ह्यामर हो क्वेसन नम्बर थ्री कार बस स्कुटर जिप र समाधान रहेको छ यहाँ चारवटा विकल्पहरू सवारी साधनको समूहमा पर्छ तर स्कुटर बाहेक अन्य सवारी साधन चार पाङ्रे भएकोले कमन प्रपर्टी चार पाङ्रे समाधान भयो र समूहमा नमिल्ने शब्द अप्सन सीमा रहेको स्कुटर हो क्वेसन नम्बर फोर टङ नोज आई माउथ समाधान रहेको छ यहाँ प्रश्नमा दिएका चारवटै मानव शरीरका अङ्गहरू हुन् तर आई बाहेक सबै अङ्गहरू एक एकवटा हुन्छन् अत यसको साझा सम्बन्ध एक एकवटा अङ्क भएकोले समूहमा नमिल्ने शब्द अप्सन सीको आई हो क्वेसन नम्बर फाइभ रहेको छ कमान्डर मेजर ब्रिगेडियर क्याप्टेन समाधानमा रहेको छ
यहाँ विकल्पमा दिएका सबै शब्दहरू कमान्डर बाहेकका आर्मीका दर्जाहरू हुन्। कमान्डर आफैमा कुनै दर्जा होइन। त्यसैले समूहमा नमिल्ने शब्द अप्सन एमा रहेको कमान्डर हो। क्वेशन नम्बर 6 पेन बुक पेज पेन्सिल र समाधान रहेको छ। यहाँ चारैवटा शब्द अध्ययनसँग सम्बन्धित छ तर किताब बाहेक तीनवटै शब्दले लेखनलाई समेत जनाउने भएकाले समूहमा नमिल्ने शब्द अप्सन बीमा रहेको बुक हो। क्वेश्चन नम्बर 7 रहेको छ यस्तो प्रकारको भागवत गीता कुरान रामायण र महाभारत र समाधान रहेको छ। चारवटै शब्दले धार्मिक ग्रन्थलाई जनाउँछ। समूहमा रहेको कुरान बाहेक तीनवटै ग्रन्थ हिन्दू धर्मसँग सम्बन्धित रहेको हुनाले समूहमा नमिल्ने शब्द कुरान हो। क्वेश्चन नम्बर 8 रहेको छ सिल्भर आइरन गोल्ड हाइड्रोजन र यसको समाधान गर्ने तरिका रहेको छ। यहाँ हाइड्रोजन बाहेक तीनवटै वस्तुले धातु मेटललाई जनाउँछ। त्यसैले समूहमा नमिल्ने शब्द अप्सन डीमा रहेको हाइड्रोजन हो। क्वेश्चन नम्बर 9 रहेको छ टङ लिप्स ब्रेन र नोज र यसको हिन्ट रहेको छ चारवटै अङ्ग मानव शरीरसँग सम्बन्धित छ तर ब्रेन मस्तिष्क बाहेक अन्य अङ्गहरू स्नायु प्रणाली सेन्स अर्गान्ससँग सम्बन्धित भएकोले समूहमा नमिल्ने शब्द अप्सन सीमा रहेको ब्रेन हो। क्वेश्चन नम्बर 10 स्लिप डायमन्ड गोगली डोजरा समाधान भएको छ। प्रश्नमा दिएका शब्दहरूमा डायमन्ड बाहेक सबै क्रिकेट खेलमा प्रयोग हुने शब्दावली हुन्। त्यसैले समूहमा नमिल्ने शब्द अप्सन बीमा रहेको डायमन्ड हो। क्वेश्चन नम्बर 11 रहेको छ अरेन्ज एप्पल ग्रेप्स गवा समाधान भएको छ। ग्रेप्स बाहेक अन्य तिनवटै फल हाँगामा फल्छ अङ्गुर साहित झुप्पामा फल्छ अत समूहमा नमिल्ने शब्द अप्सन सीको ग्रेप्स हो। र आन्सर आई होप सबैको मिलेको होला। र म आन्सर रिड गर्दैछु। क्वेश्चन नम्बर 1 को डी 2 को डी 3 को सी 4 को सी 5 को ए 6 को बी 7 को बी 8 को डी 9 को सी 10 को बी र 11 को सी राइट आन्सर हो। दस साथीहरूको मिलेको छ कंग्रेचुलेसन्स टु देम। टाइप्स 2 को क्वेशन टाइप्स 2 रहेको छ समूहमा नमिल्ने जोडी पहिचान गर्ने। यस प्रकारको समस्याहरूमा प्रतियोगीहरूलाई चारवटा जोडी शब्दहरू दिएको हुन्छ। एक जोडी बाहेकका जोडीहरूमा अन्तर्निहित सम्बन्ध हुन्छ। सबै जोडी शब्दका सम्बन्ध पहिचान गरेर नमिल्दो जोडीलाई पहिचान गर्नुपर्दछ। र क्वेशन अभ्यास 2 रहेको छ तल दिएका प्रश्नहरूमा एक जोडी अन्य जोडीहरूभन्दा भिन्न छन्। प्रश्नको साझा सम्बन्ध कमन रिलेसन आधारमा समूहमा नमिल्ने जोडी पहिचान गर्नुपर्छ। क्वेश्चन नम्बर 1 रहेको छ क्लर्क इज टु फाइल लयर इज टु क्लाइन्ट डक्टर इज टु पेसेन्ट अर एन्ड सपकिपर इज टु कस्टमर। यसको समाधान रहेको छ यस प्रश्नको साझा सम्बन्ध भनेको जोडीको पहिलो शब्दले दोस्रोबाट आय आर्जन गर्दछ। यस कारणका लागि उदाहरणका लागि क्लाइन्टबाट सपकिपरले रकम लिन्छ तर फाइलबाट क्लर्कले पैसा लिँदैन। त्यसैले उत्तम विकल्प अप्सन नम्बर एमा रहेको क्लर्क इज टु फाइल हुन्छ। क्वेश्चन नम्बर 2 रहेको छ सेल्डम इज टु अफेन अप्सन बीमा रहेको छ गुड इज टु नाइस सीमा रहेको छ अनेस्ट इज टु चिट र अप्सन डीमा रहेको छ एक्स्ट्राभेजेन्ट इज टु थ्रिफ्टी र समाधानहरू रहेको छ सेल्डमको उल्टो अफेन अनेस्टको विपरीतार्थी शब्द चिट र एक्स्ट्राभेजेन्टको विपरीतार्थी शब्द थ्रिफ्टी हो तर गुडको समानार्थी शब्द नाइस हो। त्यसैले उत्तम विकल्प अप्सन बीमा रहेको गुड इज टु नाइस हुन्छ। क्वेश्चन नम्बर 3 रहेको छ पेट्रोल इज टु कार्ट इङ्क इज टु पेन गार्बेज इज टु डस्टबिन र लिड इज टु पेन्सिल र यसको समाधान रहेको छ कार पेन र पेन्सिललाई आफ्नो काम गर्न क्रमशः पेट्रोल इङ्क र लिड चाहिन्छ तर डस्टबिनलाई काम गर्न गार्बेज नभए पनि हुन्छ। त्यसैले उत्तम विकल्प गार्बेज इज टु डस्टबिन हुन्छ। क्वेश्चन नम्बर 4 रहेको छ क्राइम इज टु पनिसमेन्ट जजमेन्ट इज टु सर भ्याएको छैन त्यो रिड गरेर जजमेन्ट इज टु एडभोकेट सीमा रहेको छ इन्टरप्राइज इज टु सक्सेस र डीमा रहेको छ एक्सर्साइज इज टु हेल्थ। यसको समाधान गर्ने उपाय रहेको छ क्राइम इन्टरप्राइज र एक्सर्साइज गरेपछि पनिसमेन्ट सक्सेस र हेल्थ पाइन्छ तर जजमेन्ट गरेपछि एडभोकेट पाइँदैन। त्यसैले उत्तम विकल्प जजमेन्ट इज टु एडभोकेट हुन्छ। अप्सन नम्बर बीमा रहेको आन्सर उत्तम विकल्प रहेको छ अप्सन्स। क्वेश्चन नम्बर 5 रहेको छ निडल इज टु प्रिक गन इज टु फेयर एङ्गर अगर इज टु बोर र चेजल इज टु कार्ब रहेको छ र समाधान रहेको छ यहाँ दोस्रो शब्दलाई काम गर्न पहिलो शब्द औजार चाहिन्छ अत निडल र प्रिकको यस्तो सम्बन्ध देखिँदैन। त्यसैले उत्तम विकल्प अप्सन एमा रहेको निडल इज टु प्रिक हुन्छ।
प्रश्न नम्बर 6 रहेको छ लायन इज टु रोर स्नेक इज टु हिज डग इज टु बार्क र फ्रग इज टु प्लिट रहेको छ समाधान रहेको छ लायन स्नेक र डग को आवाजलाई क्रमशः रोर हिज र बार्क भनिन्छ तर भ्यागुताको आवाजलाई फ्रोक भनिन्छ त्यसैले उत्तम विकल्प फ्रग इज टु प्लिट हुन्छ अप्सन नम्बर डी क्वेश्चन नम्बर 7 रहेको छ ओइल इज टु ल्याम्प वाटर इज टु ट्याप अक्सिजन इज टु लाइफ र पावर इज टु मेसिन छ र यसको समाधान रहेको छ यहाँ साझा सम्बन्धमा दोस्रो चल्न बाँच्नका लागि पहिलेको आवश्यकता पर्दछ जस्तै ओइल अक्सिजन र पावरलाई ल्याम्प लाइफ र मेसिन चल्न पावर नभए ल्याम्प लाइफ र मेसिन चल्न सक्दैन तर वाटर नभए पनि ट्याप चल्दछ त्यसैले उत्तम विकल्प अप्सन सी रहेको छ क्वेशन नम्बर 8 मा रहेको छ काट इज टु माउस इज टु क्याट इज टु माउस लायन इज टु सरी क्वेशन नम्बर 8 मा रहेको छ क्याट इज टु माउस लायन इज टु डियर कव इज टु हेन र हक इज टु स्नेक छ र यसको समाधान रहेको छ यहाँ पहिलो शब्दको आधारको रूपमा दोस्रो रहेको छ जस्तै क्याट लायन र हकले क्रमशः माउस डियर र स्नेक खाएर बाँच्दछ काउले हेनलाई खाँदैन त्यसैले उत्तम विकल्प अप्सन सीमा रहेको काउ इज टु हेन हुन्छ क्वेशन नम्बर 9 रहेको छ क्याप्टेन इज टु टिम बस इज टु ग्याङ प्राइम मिनिस्टर इज टु क्याबिनेट र आर्टिस्ट इज टु ट्रुप र समाधान रहेको छ यहाँ पहिलोले दोस्रोको नेतृत्व गर्छ जसरी क्याप्टेन बस र प्राइम मिनिस्टरले क्रमशः टिम ग्याङ र क्याबिनेटको नेतृत्व गर्छ तर ट्रुपले एउटा सदस्यका रूपमा मात्र आर्टिस्ट रहेको हुन्छ उत्तम विकल्प रहेको छ अप्सन नम्बर डीमा रहेको आर्टिस्ट इज टु ट्रुप यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ हार्ड इज टु सफ्ट पोइन्टेड इज टु ब्लन्ट स्विट इज टु सुअर सावर र लङ इज टु हाई र समाधान रहेको छ यहाँ पहिलोले दोस्रोको नेतृत्व गर्छ जसरी क्याप्टेन बस र प्राइम मिनिस्टरले क्रमशः टिम ग्याङ र क्याबिनेटको नेतृत्व गर्छ तर ट्रुपको एउटा सदस्यका रूपमा मात्र आर्टिस्ट रहेको हुन्छ त्यसैले उत्तम विकल्प अप्सन डीमा रहेको लङ इज टु हाई हुन्छ क्वेशन नम्बर 11 रहेको छ आइसक्रिम इज टु कोल्ड आइरन इज टु हार्ड मार्बल इज टु स्मुथ र पर्स इज टु मनी छ भने यसको समाधान रहेको छ यहाँ दोस्रो शब्द पहिलाको विशेषता जनाउने शब्द हो जस्तै कोल्ड हार्ड र स्मुथ शब्दहरू आइस क्युब आइरन र मार्बलका विशेषताहरू हुन् तर पर्सको विशेषता मनीलाई लिन सकिँदैन त्यसैले उत्तम विकल्प डी पर्स इज टु मनी हुन्छ भने क्वेसन नम्बर 12 यस्तो रहेको छ पेट्रोल इज टु कार इलेक्ट्रिसिटी इज टु टेलिभिजन इङ्क इज टु पेन डस्ट इज टु भ्याक्युम क्लिनर रहेको छ र यसको समाधान रहेको छ पहिलो वस्तुले दोस्रोलाई चलाउँदछ तर डस्टले भ्याक्युम क्लिनरलाई चलाउन मद्दत गर्दैन त्यसैले उत्तम विकल्प भनेको अप्सन डीमा रहेको डस्ट इज टु भ्याक्युम क्लिनर हुन्छ क्वेसन नम्बर 13 रहेको छ म्यान इज टु रेस्टुरेन्ट इलेक्ट्रिसिटी इज टु टेलिभिजन हर्स इज टु स्टेबल र काउ इज टु सेड छ यसको समाधान भनेको पहिलो शब्दको वासस्थानको रूपमा दोस्रो शब्द जनाउँछ तर म्यानको वासस्थान रेस्टुरेन्ट होइन त्यसैले उत्तम विकल्प एमा रहेको म्यान इज टु रेस्टुरेन्ट हुन्छ क्वेसन नम्बर 14 रहेको छ वाटर इज टु थर्स्ट ट्यालेन्ट इज टु एजुकेसन फुड इज टु हङ्गर र एयर इज टु सफोकेसन हुन्छ र यसको समाधान सहयोगी रहेको छ पहिलोको अभावमा दोस्रोको जन्म हुन्छ जसरी वाटर फुड र एयरको अभावमा थर्स्ट हङ्गर र सफोकेसन उत्पन्न हुन्छ तर ट्यालेन्टको अभावमा एजुकेसन हुँदैन त्यसैले उत्तम विकल्प भनेको अप्सन बीमा रहेको ट्यालेन्ट इज टु एजुकेसन हो क्वेसन नम्बर 15 रहेको छ ट्री इज टु स्टिम फेस इज टु आई चेयर इज टु सोफा र प्लान्ट इज टु फ्लावर भने यसको समाधान सहयोगी रहेको छ दोस्रो शब्द पहिलोको भागको रूपमा रहेको छ जसरी स्टिम आई र फ्लावर क्रमशः ट्री फेस र प्लान्टको भाग हो तर चेयरको भाग सोफा होइन त्यसैले यसको राइट आन्सर भनेको अप्सन सीमा रहेको चेयर इज टु सोफा हुन्छ र क्वेसन नम्बर 16 रहेको छ लाइट इज टु हेभी क्राइम इज टु ब्लेम सर्ट इज टु लङ र म्यान इज टु वुमेन रहेको छ समाधान भनेको रहेको छ लाइट सर्ट र म्यानको विपरीतार्थी शब्द क्रमशः हेभी लङ र वुमेन हो तर क्राइमको उल्टो ब्लेम होइन त्यसैले उत्तम विकल्प क्राइम इज टु ब्लेम हुन्छ क्वेसन नम्बर 17 रहेको छ प्रिन्सिपल इज टु स्कुल सोल्जर इज टु ब्यारेक आर्टिस्ट इज टु ट्रुप र सिङ्गर इज टु कोरस हो कोरस र समाधान रहेको छ पहिलेको सामूहिक शब्द दोस्रो हो जस्तै स्लाइड
सोल्जर आर्टिस्ट र सिङ्गरको सामूहिक भेलालाई ब्यारेक ट्रुप र कोरस भनिन्छ तर प्रिन्सिपलको समूहलाई स्कुल भनिँदैन त्यसैले उत्तम विकल्प अप्सन एमा रहेको प्रिन्सिपल टु स्कुल हुन्छ क्वेशन नम्बर 18 रहेको छ डेथ इज टु डिजिज मिल्क इज टु पक्योर ग्रेप इज टु वाइन र वाटर इज टु अक्सिजन यसको समाधान रहेको छ दोस्रो शब्द पहिलेको उत्पादन हो र उत्तम विकल्प रहेको छ डेथ इज टु डिजिज क्वेशन नम्बर 19 भएको छ सर्ट इज टु ड्रेस पो इज टु गर्ल मेङ्गो इज टु फ्रुट र टेबल इज टु फर्निचर समाधान रहेको छ पहिलो दोस्रोको वर्ग अन्तर्गत पर्छ जसरी सर्ट मेङ्गो र टेबल क्रमशः ड्रेस फ्रुट र फर्निचर अन्तर्गत पर्छ त्यसैले उत्तम विकल्प अप्सन बीमा रहेको बो इज टु गर्ल हुन्छ क्वेशन नम्बर 20 रहेको छ डे इज टु नाइट अप इज टु डाउन एक्रस इज टु एलोङ र स्मल इज टु लार्ज रहेको छ यसको समाधान रहेको छ विपरीतार्थी शब्द हो तर एक्रोस र एलोङ उल्टो होइन त्यसैले उत्तम विकल्प अप्सन सीमा रहेको एक्रोस इज टु एलोङ हुन्छ र एन्सर्स रहेको छ सबैजनाले आफ्नो एन्सर्स चाहिँ गर्नुहोला क्वेसन नम्बर 1 को एन्सर रहेको छ ए 2 को बी 3 को सी 4 को बी 5 को ए 6 को डी 7 को बी 8 को सी 9 को डी 10 को डी 11 को डी 12 को डी 13 को ए 14 को बी 15 को सी 16 को ए 17 को ए 18 को ए 19 को बी र 20 को सी र एक्सरसाइज 3 यस्तो रहेको छ तल दिएका जोडी मध्ये एक अन्य भन्दा नमिल्दो जोडी छ प्रश्नमा नमिल्दो जोडी पहिचान गरी छनोट गर्नुहोस् क्वेश्चन नम्बर 1 मा रहेको छ फिस इज टु सोल बी मा क्वेश्चन नम्बर 1 को ए मा रहेको छ फिस इज टु सोल बी मा काउ इज टु हर्ड सी मा शिप इज टु फ्लक र डी मा म्यान इज टु मोब सबैले आफ्नोमा नोट गरिराख्नु होला यो पनि पछि आन्सर आएपछि चेक गर्दा हुन्छ क्वेश्चन नम्बर 2 रहेको छ सु इज टु लेदर आइरन इज टु एक्स टेबल इज टु वुड र ज्वेलरी इज टु गोल्ड भने क्वेसन नम्बर 3 मा रहेको छ मेसन इज टु वाल कोब्लर इज टु सु फार्मर इज टु क्रप र सेफ इज टु कुक रहेको छ भने क्वेसन नम्बर 4 मा रहेको छ डेरिङ इज टु टेमिड ब्युटिफुल इज टु प्रिटी क्लियर इज टु वेग र युथ इज टु एडल्ट क्वेसन नम्बर 5 को ए मा रहेको छ सी इज टु आइज हियर इज टु इयर्स स्मेल इज टु नोज र टङ इज टु टेस्ट भने क्वेसन नम्बर 6 मा रहेको छ बोल इज टु वाइन कप इज टु टी पिचर इज टु वाटर र बल इज टु ब्याट भने क्वेसन नम्बर 7 रहेको छ क्वेसन नम्बर 7 को ए नम्बर रहेको छ व्हेल इज टु म्यामल बी मा रहेको छ सेलमेन्डर इज टु इन्सेक्ट सी मा रहेको छ स्नेक इज टु रेप्टाइल र डी मा रहेको छ फ्रग इज टु एम्फिबियन भने क्वेसन नम्बर 8 रहेको छ Onomatology is to name, Nidology is to nest, Psychology is to algae, र D मा रहेको छ Conchology is to cells, र क्वेश्चन नम्बर 9 मा रहेको छ Flag is to flagship, Court is to courtship, War is to worship, र Friend is to friendship, भने क्वेश्चन नम्बर 10 मा रहेको छ Newspaper is to editor, Film is to director, Stamp is to philatelist, र बुक इज टु अथर भने क्वेसन नम्बर 11 यस्तो रहेको छ नेपाल इज टु काठमाडौँ चाइना इज टु मङ्गोलिया इरान इज टु तेहरान एन्ड जापान इज टु टोकियो र क्वेसन नम्बर 12 रहेको छ बकेट इज टु बुके इज टु फ्लावर्स बन्स इज टु ग्रेप्स फर्निचर इज टु चेयर र एल्बम इज टु फोटो क्वेसन नम्बर 13 रहेको छ सेफ इज टु वेट ग्रिट इज टु पल्सेस ग्रेन इज टु क्रप र ड्रेक्स इज टु वाइन भएको छ भने क्वेसन नम्बर 14 छ राइस इज टु कर्न टोमेटो इज टु पोटेटो स्टुडेन्ट इज टु क्लास र बुक इज टु लाइब्रेरी भने क्वेसन नम्बर 15 रहेको छ एमिटर इज टु करेन्ट हाइड्रोमिटर इज टु प्रेसर ओडोमिटर इज टु स्पिड र सिस्मोग्राफ इज टु अर्थक्वेक भने क्वेसन नम्बर 16 रहेको छ प्रोटिन्स इज टु मेरामियस सोडियम इज टु रिकेट्स आयोडिन इज टु ग्रेट र आइरन इज टु एनेमिया भने क्वेसन नम्बर 17 छ हर्स इज टु मोनुमेन्ट कार इज टु बस
कोर्ड इज टू लेग र पिस्तल इज टू गन. यसै गरी क्वेशन नम्बर 18 मा रहेको छ डोर इज टू बैंक कार इज टू बस रेन इज टू पेकर र ड्रम इज टू बीट भने क्वेशन नम्बर 19 मा रहेको छ पेलिकन इज टू रेप्टाइल गन इज टू एन्टेलोप एल्क इज टू डियर र सार्क इज टू फिश र क्वेशन नम्बर 20 यस समूहको अन्तिम क्वेशन रहेको छ यो अनेस्ट इज टू चीट गुड इज टू नाइस एक्स्ट्राभेजेन्ट इज टू थिफ्टी र सेल्डम इज टू अफेन र यो 20 क्वेशनको आन्सर रहेको छ क्वेशन नम्बर 1 को आन्सर डी बी को 2 3 को डी 4 को बी 5 को डी 6 को डी 7 को बी 8 को डी 9 को सी 10 को सी 11 को बी 12 को सी 13 सी 14 बी 15 बी 16 बी 17 ए 18 बी 19 ए र 20 बी राइट आन्सर रहेको छ यसको समाधान सहयोगी रहेको छ वन नम्बरको क्वेसनको समाधान यस्तो रहेको छ पहिलो शब्दको सामूहिक रूप दोस्रो जनाउँछ भने टू नम्बरमा रहेको छ दोस्रो कच्चा पदार्थ हो जुन पहिलो उत्पादनमा प्रयोग गरिन्छ क्वेसन नम्बर 3 को समाधान सहयोगी यस्तो रहेको छ दोस्रो उत्पादन गर्ने मानिस पहिला हो भने 4 को चाहिँ विपरीतार्थी शब्दहरू रहेका छन् यसै गरी 5 नम्बरको क्वेसनको समाधान गर्ने तरिका यस्तो रहेको छ दोस्रो अङ्गको काम पहिलो शब्द हो भने क्वेसन नम्बर 6 को यस्तो छ दोस्रो राख्ने भाडा पहिला हो र 7 को चाहिँ पहिलाको जनावर जनाउँदछ र दोस्रोले त्यसको वर्ग जनाउँछ र 8 नम्बरको चाहिँ दोस्रोको अध्ययन गर्ने शास्त्र पहिलो हो भने क्वेसन नम्बर 9 को समाधान गर्ने तरिका रहेको थियो वार र वर्सिप बाहेक अन्य एकअर्कामा सम्बन्धित छन् र क्वेसन नम्बर 10 मा रहेको छ पहिलोलाई जना बनाउने दोस्रो हो क्वेसन नम्बर 11 मा राजधानी र देश बीचको सम्बन्ध देखाइएको थियो भने क्वेसन नम्बर 12 मा दोस्राको सामूहिक रूप पहिला हो भन्ने जनाइएको थियो क्वेसन नम्बर 13 मा रहेको पहिलाको शब्द दोस्राको खेर गएको वस्तु हो र क्वेसन नम्बर 14 दोस्रो एकाइको रूपमा पहिलो हुन्छ क्वेसन नम्बर 15 मा पहिलोले दोस्रोको दोस्रो नाप्ने औजार बुझाउँछ भने क्वेसन नम्बर 16 अनुसार त्यसको समाधान रहेको छ मानव शरीरमा पहिलाको अभावमा दोस्रो जन्मन्छ क्वेशन नम्बर 17 मा चाहिँ दुवै शब्दले एउटै वर्गको प्रतिनिधित्व गर्दछ क्वेशन नम्बर 18 दोस्रोले आवाज जनाउँछ जुन पहिलाबाट निस्किन्छ क्वेशन नम्बर 19 पहिलो दोस्रोको प्रकार हो र 20 मा शब्दको विपरीतार्थी समूह हो फेरि यहाँ सेल्फ टेस्ट रहेको छ तल दिएका समस्याहरूमा 5 जोडीहरू विकल्प दिएका हुन्छन् जसमध्ये 4 जोडीमा समानता छ र एक समूहमा अमिल्दो हुन्छ उक्त अमिल्दो पत्ता लगाउनुहोस् भनेर छ र क्वेसनहरू रहेको छ क्वेसन नम्बर 1 सु इज टु लेदर आइरन इज टु एक्स टेबल इज टु वुड ज्वेलरी इज टु गोल्ड र सर्ट इज टु फेब्रिक रहेको छ यसमध्ये चाहिँ अड वान पिक गर्नुपर्ने छ भने क्वेसन नम्बर 2 रहेको छ मेसन इज टु वल कोब्लर इज टु सु फार्मर इज टु क्रप सेफ इज टु कुक र कोरियोग्राफर इज टु बेलेट रहेको छ भने क्वेसन नम्बर 3 रहेको छ डेरिङ इज टु टेमेड ब्युटिफुल इज टु प्रेगी क्लियर इज टु भेग युथ इज टु एडल्ट र नेटिभ इज टु एलियन रहेको छ यसै गरी क्वेसन नम्बर 4 रहेको छ सी इज टु आई हियर इज टु इयर्स स्मेल इज टु नोज टच इज टु स्किन र टङ इज टु टेस्ट रहेको छ भने क्वेसन नम्बर 5 रहेको छ बल इज टु वाइन कप इज टु टी पिचर इज टु वाटर डल इज टु बल इज टु ब्याट र इङ्क पट इज टु इङ्क भने क्वेसन नम्बर 6 रहेको छ अस्ट्रेलियन इज टु कल्ड हर्स इज टु मेयर डग इज टु बिच ड्रेक इज टु डक र ड्रोन इज टु बी भने क्वेसन नम्बर 7 यस्तो रहेको छ स्टेल इज टु फ्रेस ट्रथ इज ट्रुथ इज टु लाई स्लो इज टु स्लोगिस टिथ इज टु टिच इज टु लर्न र काइन्ड इज टु क्रियल यसै गरी प्रश्न नम्बर 8 रहेको छ लायन इज टु रोर स्नेक इज टु हिस फ्रग इज टु ब्लिट बीज इज टु हम र बर्ड इज टु क्रिप रहेको भने क्वेसन नम्बर 9 यस्तो छ एटम इज टु इलेक्ट्रोन ट्रेन इज टु इन्जिन हाउस इज टु रुम स्कुटर इज टु गियर्स र कर्ड इज टु मिल्क क्वेसन नम्बर 10 रहेको छ गोल्ड इज टु अर्नामेन्ट्स क्लोथ इज टु गार्मेन्ट्स वुड इज टु फर्निचर लेदर इज टु फुटवेयर र अर्थ पेन पोर्ट्स इज टु क्ले क्वेसन
क्वेश्चन नम्बर 11 रहेको छ ओमिथोलोजी इज टु बर्ड्स माइकोलोजी इज टु फंगी बायोलोजी इज टु बोटानी फिजिकोलोजी इज टु एग्ले र एन्टोमोलोजी इज टु इन्सेक्ट यसै गरी क्वेश्चन नम्बर 12 रहेको छ फिस इज टु सोल काउ इज टु हर्ड सिप इज टु फ्लक म्यान इज टु मोप र बी इज टु स्वाम र क्वेश्चन नम्बर 13 रहेको छ डिम इज टु ब्राइट रङ इज टु राइट सेलो इज टु डिप जेन्युन इज टु रियल र इन्भल्भमेन्ट इज टु इन्डिफरेन्स भने क्वेश्चन नम्बर 14 रहेको छ फार्मर इज टु प्लग बुचर इज टु चपर अथर इज टु बुक जकी इज टु ट्याक र लम्बर ज्याक इज टु एक्स भने क्वेश्चन नम्बर 15 रहेको छ यो पनि यस समूहको लागि अन्तिम प्रश्न रहेको छ पास्कल इज टु प्रेसर वेक इज टु पावर एम्पियर इज टु करेन्ट रेडियन इज टु डिग्री र जुल इज टु एनर्जी रहेको छ भने माथि रहेको 15 क्वेसन्सको एन्सर चाहिँ यस्तो रहेको छ क्वेश्चन नम्बर 1 को राइट एन्सर अप्सन बी रहेको छ भने 2 को डी 3 को बी 4 को ई 5 को डी 6 को ए 7 को सी 8 को सी 9 को ई 10 को ई 11 को सी 12 को डी 13 को डी 14 को सी र 15 को डी रहेको छ प्रश्न प्रकार 3 समूह नमिल्दो शब्द वा शब्दको समूह छान्ने टाइप 3 चाहिँ चुजिङ द अर लेटर अर ग्रुप रहेको छ यस प्रकारको प्रश्नमा प्रतियोगीहरूलाई शब्द वा शब्दको समूह दिएको हुन्छ जसमा एक बाहेक सबैको अन्तर सम्बन्धित हुन्छ समूहमा नमिल्दो एक विकल्पलाई छनौट गर्नुपर्दछ शब्दको अनुक्रमलाई पहिचान गर्न केही सम्बन्धलाई पहिचान गर्नुपर्दछ अक्षरहरूको अनुक्रमको वर्गीकरण गर्न अक्षरहरूको केही ज्ञान जान्नुपर्दछ देब्रेबाट दाहिने अगाडिपट्टि अक्षर A1, B2, C3, D4, E5, F6, G7, H8, I9, J10, K11, L12, M13, भने N14, O15, P16, Q17, R18, S19, T20, U21, B22, W23, X24, Y25, र J26 छ र दाहिनेबाट देब्रे पछाडिपट्टिको अक्षरहरू रहेको छ रिभर्सबाट काउन्ट गर्दा चाहिँ ए 26 पर्छ बी 25 सी 24 डी 23 ई 22 एफ 21 जी 20 एस 19 आई 18 जे 17 के 16 एल 15 एम 14 एन 13 ओ 12 पी 11 क्यू 10 आर 9 एस 8 टी 7 यु 6 भी 5 डब्ल्यू 4 एक्स 3 Y2 र Z1 मा पर्छ भने यसको उल्टो अक्षर यसलाई चाहिँ रिभर्स पेयर पनि भन्छौँ हामी ए को उल्टो अगाडि अपोजिटपट्टि रिभर्समा जेड पर्छ भने बी को वाइ सी को एक्स डी को डब्ल्यू ई को भी एफ को यु जी को टी एच को एस आई को आर जे को क्यू के को पी एल को ओ र एम को एन पर्छ शब्दको वर्गीकरण गर्दा केही नियमहरू जानकारी भएमा नमिल्दो शब्द पहिचानमा सरलता हुन्छ केही शब्द वर्गीकरणहरू निम्न अनुसार छन् अक्षरको आधारमा वर्गीकरण सिङ्गल लेटर क्लासिफिकेसन रुल नम्बर 1 रहेको छ यस प्रकारको शब्दको नियमलाई दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ तिनीहरू यस प्रकार छन् वोवेल र कन्सोनेन्टको आधारमा अङ्ग्रेजी वर्णमालामा 5 वोवेल र 21 कन्सोनेन्ट साउन्ड छन् यसका आधारमा पनि शब्दको वर्गीकरण गर्न सकिएको हुन्छ र अक्षरको आकारको आधारमा बेस्ड अन लेटर सेप यस प्रकारको वर्गीकरणमा शब्दको आकार कस्तो छ वा कति छ कतिवटा सिधा रेखाले बनेको छ भन्ने कुराले हेक्का राख्दछ शब्दका आकार प्रकारको केही विशेषताहरू हेरौँ सिधा रेखाले बनेको शब्दहरू लेटर मेड विथ स्टार्टिङ लाइन एई एफ एच के एल एम एन टी भी डब्लु एक्स वाई जेड आदि शब्दहरू सिधा रेखाले बनेका शब्द हुन् सिधा रेखाले बनेको शब्दलाई यस वर्गीकरण गर्दा निम्न बमोजिम गर्न सकिन्छ लाइन एउटा लाइनबाट बनेको अक्षर लेटर मेड विथ वान स्ट्रेट लाइन दुईवटा लाइनले बनेका अक्षर एउटा लाइनले बनेको अक्षरमा आई पर्छ भने दुईवटा लाइनले परेको अक्षरहरूमा एलटिभी एक्समा पर्छ तिनवटा लाइनले बनेका अक्षरहरूमा एएफ एच के एन वाई जेड पर्छ भने चारवटा लाइनले बनेको अक्षरहरू पनि हुन्छन् त्यसमा चाहिँ इएमडब्ल्यू पर्छ भने वक्र रेखाबाट बनेका अक्षरहरू पनि हुन्छन्
शब्दहरु हुन्छन् यस अन्तर्गत पाँचवटा शब्द पर्छन् ती हुन् सी ओ क्यू वी एस र सीधा र वक्र रेखा मिलेर बनेका शब्दहरु पनि हुन्छ शब्दहरु लेटर्स मेड विथ द कम्बिनेसन अफ स्ट्रेट अफ कर्व लाइन रहेको छ यस प्रकार सीधा रेखा र वक्र रेखा दुवै मिलेर बनेको हुन्छ यस प्रकारको शब्द निम्न अनुसार छ बी डी जी जे पी आर र नियम दुईमा रहेको छ दुई शब्दको वर्गीकरण टू लेटर क्लासिफिकेसन यस प्रकारको वर्गीकरणमा प्रतियोगीलाई दुईवटा शब्द भएको समूह दिइन्छ त्यसको जोड घटाउ वा घट्ने बढ्ने क्रमले अक्षरको अमिल्दो जोडी पत्ता लगाउनु पर्छ दुईवटा शब्दको प्लेस भ्याल्युको जोड गरेर छुट्याउन सकिन्छ जस्तै ए प्लस जेड इक्वल्स टू 27 अर्थात ए को प्लेस भ्यालु 1 हुन्छ र जेड को प्लेस भ्यालु 26 हुन्छ यो दुइटैको एडिसन गर्दा 27 आउँछ यस्तै बी प्लस वाई इक्वल्स टू पनि 27 सी प्लस जेड इक्वल्स टू पनि 27 र बी प्लस वाई इक्वल्स टू पनि 26 रहेको छ यहाँ समूहमा नमिल्ने बीवाई रहेछ घटाउ प्रविधिको प्रयोग गरेर पनि शब्दमा छुट्याउन सकिन्छ जस्तै यहाँ सबैको घटाउको नतिजा माइनस टू आएको छ तर सिडीको छैन त्यसैले समूहमा नमिल्ने सिडी रहेछ यसै गरी रहेको छ नियम तिन तिन शब्दको वर्गीकरण थ्री लेटर क्लासिफिकेसन यस नियम सर अलिकति स्क्रोल गर्दैछु बुझिराखेको छ है बोलेको म्यासेज छोडिदिनु भयो हुन्छ साथीहरूले नियम तिनमा रहेको छ यस नियमलाई भिन्न भिन्नै चार प्रकारका विभाजन गरेर अध्ययन गर्न सकिन्छ तिनीहरू निम्न अनुसार छन् पहिलो र दोस्रो शब्दको स्थानको समानताको आधारमा बेस्ड अन सिमिल्यारिटी अफ प्लेस अफ फर्स्ट एन्ड सेकेन्ड लेटर यस प्रकारको वर्गीकरणमा पहिलो र दोस्रो शब्दको स्थानलाई विचार गरिन्छ र तेस्रोको ध्यान दिइँदैन जस्तै एचजेए कमा एनपिई कमा ओक्युयु कमा एक्सवाइजेडमा हेर्दा यहाँ एक्सवाइजेड बाहेक सबैमा पहिलो र दोस्रोको अन्तर प्लस टू छ त्यसैले एक्सवाइजेड समूहमा नमिल्ने शब्द हो भने दोस्रो र तेस्रो शब्दको स्थानको समानताको आधारमा बेस्ड अन सिमिल्यारिटी अफ प्लेस अफ सेकेन्ड एन्ड थर्ड लेटर यस प्रकारको वर्गीकरणमा दोस्रो र तेस्रो शब्दको सम्बन्ध हेरिन्छ भने पहिलोलाई यथावत राखिन्छ जस्तै बिजेएन कमा एफपिटी कमा एलक्युयु कमा जेटिभीमा हेर्दा बी को प्लेस भ्यालु 2 जे को 10 र एन को 14 छ दुवैलाई एड गरेर त्यसमा प्लस 2 दुवैको प्लेस भ्यालु एड प्लस त्यसमा प्लस 2 गरिएको छ यहाँ यहाँ दोस्रो र तेस्रो शब्दमा प्लस 4 को अन्तर तर जेआइभीमा प्लस 2 को मात्र अन्तर भएकोले जेटिभी अमिल्दो शब्द हो पहिलो र तेस्रो शब्दको सम्बन्धको आधारमा बेस्ड अन सिमिल्यारिटी प्लेस अफ फर्स्ट थर्ड लेटर यस प्रकारको वर्गीकरणमा पहिलो र तेस्रोको सापेक्षित स्थानको आधारमा भिन्नता छुट्याइन्छ जस्तै एओई कमा इयुआई कमा ओयुटी कमा आइइएममा हेर्दा पहिलो र तेस्रो शब्दको अन्तर प्लस 4 छ तर आउटमा प्लस 5 भएकोले आउट ओयुटी शब्द नमिल्ने शब्द हो यसै गरी अर्को ध्यान दिनुपर्ने कुरा छ तिनवटै शब्दको समानताको आधारमा बेस्ड अन सिमिल्यारिटी अफ प्लेस अफ अल थ्री लेटर्स यस प्रकारको वर्गीकरणमा प्रश्नका तिनवटै शब्दहरूमा एकै प्रकारको सम्बन्ध हुनुपर्छ जस्तै डिएफएच जेएलएन पिआरडी भिडब्ल्युएक्समा हेर्दा यहाँ भिडब्ल्युएक्स बाहेक सबै शब्दहरूमा प्लस टूले बढेको देखिन्छ अत समूहमा नमिल्ने शब्द भिडब्ल्युएक्स हो र रुल नम्बर 4 रहेको छ अक्षरको वर्गीकरण चार अक्षरको वर्गीकरण फोर लेटर क्लासिफिकेसन रहेको छ यसमा यस प्रकारको नियममा तीन अक्षरको वर्गीकरण चाहिँ कुनै दुईवटा कुनै तिनवटा वा कुनै चारवटा शब्दहरू मिलेको सम्बन्ध हुन्छ प्रतियोगीहरूले एक एक गर्दै सबैको सम्बन्ध पहिचान गर्नुपर्दछ यसका आधारमा माथि यसका आधारहरू माथि तीन शब्दको वर्गीकरण व्याख्या गरिए चाहिँ हुन्छ जस्तै बेस्ट अफ सिमिल्यारिटी प्लेस अफ फर्स्ट एन्ड सेकेन्ड बेस्ट अफ सिमिल्यारिटी प्लेस अफ फर्स्ट एन्ड थर्ड बेस्ट अफ सिमिल्यारिटी प्लेस अफ फोर्थ एन्ड फर्स्ट एन्ड फोर्थ सेकेन्ड एन्ड फोर्थ सेकेन्ड एन्ड फोर्थ सेकेन्ड एन्ड थर्ड थर्ड एन्ड फोर्थ फर्स्ट सेकेन्ड एन्ड थर्ड र प्लेस अफ अल द फोर्थ लेटर रुल नम्बर 5 रहेको छ उल्टो शब्दको वर्गीकरण बेस्ड अन अपोजिट लेटर यस प्रकारको नियममा दुईवटा शब्द दिएको हुन्छ प्रतियोगीहरूले पहिलो र दोस्रो शब्दको विपरीत शब्दको आधारमा सम्बन्ध पहिचान गर्नुपर्छ उदाहरणका लागि एलओ कमा इभी कमा पिटी कमा एनएममा हेर्दा
LO, EV र NM विपरीत शब्द हुन् तर PT होइन किनकि वक्स अनुसार P को विपरीत के हुन्छ रूल नम्बर 6 रहेको छ शब्दको जम्मा अंकको आधारमा बेस्ड अन टोटल नम्बर अफ लेटर यस प्रकारमा प्रश्नमा दिएका शब्दहरूको जम्मा गणना गरिन्छ र त्यसको आधारमा छुट्टाइन्छ उदाहरणका लागि PQRS, LM, NOP, PCDE, IJKL मा LMNOP बाहेक सबैमा चारवटा शब्द छन् त्यसैले LMNOP समूहमा नमिल्ने रहेछ र रूल नम्बर 7 रहेको छ सानो र ठूलो शब्द स्मल एन्ड क्यापिटल लेटरका आधारमा यसमा प्रश्नमा दिएका शब्दमा कतिवटा लेटर र कतिवटा क्यापिटल लेटर भनेर गरिन्छ तर र त्यसको आधारमा समूहमा नमिल्ने छुट्याउने जस्तै TUV1, IJKL, EFGH, PQRS मा हेर्दा IJKL बाहेक सबैमा दुईवटा स्मल र क्यापिटल लेटर छ र क्वेशन नम्बर 8 नियम नम्बर 8 रहेको छ भवेल शब्दको उपस्थितिको आधारमा बेस्ड अन प्रेजेन्स अफ भवेल एन्ड नन भवेल यस प्रकारको प्रश्नमा प्रतियोगीले प्रश्नको भवेल शब्द कतिवटा छ भनेर त्यही अनुसार पत्ता लगाउनु पर्छ उदाहरणका लागि टिजिइपी युएनडिएस पिएक्सएफएम एनएचकेओ मा बिएक्सएफएम बाहेक सबैमा भवेल लेटर छ र रूल नम्बर 9 रहेको छ अर्थपूर्ण शब्द संयोजनको आधारमा बेस्ड अन मिनिङफुल एन्ड नन मिनिङफुल वर्ड्स यस प्रकार शब्दको समूहले केही अर्थ बोकेको हुन्छ त्यस अर्थको आधारमा सम्बन्ध पत्ता लगाउनु पर्छ जस्तै डिइएआर डियर एनइएआर एचइएआर केइएआरमा केइएआर बाहेक सबैको अर्थ बोकेको हुन्छ त्यसैले यसमा अर्ड वान चाहिँ केइएआर रहेको छ र प्रतियोगीलाई सल्लाह रहेको छ केही पोइन्ट्सहरू शब्दको वर्गीकरणको समस्या हल गर्नु पूर्व यस एकाइमा तीनवटा अक्षरको सम्बन्ध छान्नुपर्छ प्रश्नमा एक एक गर्दै माथिका नियमहरूलाई मिलाएर हेर्नुहोस् माथिका नियमका आधारमा केही थप नयाँ पेकर दिएको छ कि दिमागलाई खुल्ला ढङ्गबाट सोच्न छाड्नुहोस् बढीभन्दा बढी अभ्यास पश्चात परीक्षामा सामेल भएको हुनाले कन्फिडेन्टलाई एक प्रति पनि लुज हुन नदी प्रश्नको हल गर्नुहोस् एक्सर्साइज 4 यस्तो प्याटर्नको रहेको छ तल दिएका प्रश्नमा एउटा विकल्प बाहेक बाँकी अन्तर्निहित छन् समूहमा नमिल्ने शब्द पहिचान गर्नुहोस् र प्रश्नहरू रहेका छन् प्रश्न नम्बर 1 IJKL समाधान सही रहेको छ प्रश्नमा आई बाहेक सबै कन्सनेन्ट साउन्ड हुन् त्यसैले उत्तम विकल्प अप्सन एमा रहेको आई हो प्रश्न नम्बर 2 AEMI सहयोगी समाधान रहेको छ प्रश्नमा एम बाहेक सबै भवेल साउन्ड हो र त्यसैले यसको उत्तम विकल्प भनेको अप्सन सीमा रहेको राइट आन्सर एम हो क्वेसन नम्बर 3 रहेको छ SMQU र यसको उत्तम विकल्प रहेको छ बी अप्सन बी को एम किनकि प्रश्नमा एम बाहेक सम्पूर्ण वक्र रेखाले बनेका अक्षरहरू हुन् र एम सिधा रेखाले बनेको छ क्वेसन नम्बर 4 रहेको छ ओआइईपी र समाधान सहयोगी भनेर रहेको छ प्रश्नमा बी बाहेक सबै भवेल लेटर हो त्यसैले यसको उत्तम विकल्प अप्सन डीमा रहेको बी हो सर स्क्रोल गर्दैछु न 4 नम्बरसम्म भयो क्वेसन नम्बर 5 रहेको छ ACE, FHJ, KLN र NPR यहाँ फिगर सहित छ साथीहरूलाई बुझ्नमा हेल्प हुन्छ भनेर र यसको उत्तम विकल्प रहेको छ सी KLN क्वेसन नम्बर 6 रहेको छ BH, BDH, CFL, EJU र DHP यसमा EJU बाहेक सबैमा पहिलो र दोस्रोको अन्तरको दुई गुणा दोस्रो र तेस्रोमा फरक छ त्यसैले यसको राइट आन्सर इजेयु अप्सन सी हुन्छ भने क्वेसन नम्बर 7 रहेको छ एडिजिपिटी एसिइआरआर एबिडिइक्यू र एटिआइपिवाई यसको समाधान रहेको छ सबैमा दुई दुईवटा भवेल अक्षर छ तर एडिजिपिटीमा एउटा मात्र छ त्यसैले यहाँ नमिल्ने शब्द एडिजिपिटी रहेको छ अप्सन ए क्वेसन नम्बर 8 रहेको छ एनकेएचसी
MIDA, KHEV, र WTQN. यसको समाधान गर्ने तरिका रहेको छ प्रश्नमा MIDA बाहेक सबैमा -3 -3 -3 को अनुक्रम अनुसार अनुसरण गरेको छ तर MIDA मा त्यो नियम छैन त्यसैले उत्तम विकल्प अप्सन बी रहेको छ क्वेशन नम्बर 9 रहेको छ YXVU ORQP KJHG र MLJI र यसको समाधान सहयोगी यहाँ फिगर नै छ साथीहरुले हेरेर आफै पनि बुझ्न सक्नुहुन्छ र यहाँ पहिलो र दोस्रो तथा तेस्रो र चौथोको अन्तर समान -1 -1 भएको छ र बीचको चाहिँ -2 तर ORQP ले यस नियमलाई पालना गरेको छैन त्यसैले यसको राइट आन्सर रहेको छ ORQP भने क्वेशन नम्बर 10 रहेको छ EHJ JML PSR र UYX यसको समाधान सही रहेको छ UYX बाहेक सबैमा पहिलो र तेस्रो अक्षरको बीचमा एक अक्षरको ग्याप रहेको छ त्यसैले उत्तम विकल्प भनेको अप्सन डी मा रहेको UYX हुन्छ प्रश्न नम्बर 11 रहेको छ KJG ZYV NMK FEP र यसको राइट आन्सर भनेको अप्सन सी मा रहेको NMK रहेको छ किनभने यस बाहेक सबैमा दोस्रो र तेस्रो अक्षरको बीचमा दुई दुईवटा अक्षरको ग्याप छ प्रश्न नम्बर 12 यस्तो छ XWU QPM KJH DCA र यसको राइट आन्सर रहेको छ अप्सन बी मा रहेको QPM किनभने यस बाहेक सबै विकल्पमा दोस्रो र तेस्रोको बीचमा एउटा अक्षरको फरक छ क्वेशन नम्बर 13 मा रहेको छ BCDE JKLM STVU र WXYZ र यसको समाधान सहयोगी यस्तो रहेको छ फिगरमा यहाँ STUV बाहेक सबैमा +1 को अन्तर देखिन्छ त्यसैले उत्तम विकल्प अप्सन सी मा रहेको एसटीयूवी नै हुन्छ भने क्वेशन नम्बर 14 रहेको छ यस्तो प्रकारको J3J0T D22R S26R A28Z र यसको समाधान सहयोगी पनि फिगरमा देख्न सकिन्छ यहाँ पहिलो र चौथो लेटरको मानलाई जोड्दा बीचको संख्या बराबर हुने गरी मिलेको छ तर A28Z मा छैन त्यसैले यसको राइट आन्सर अप्सन डी हुन्छ क्वेशन नम्बर 15 मा रहेको छ ZYW SQN GEV र MKH यसको समाधान सहयोगी रहेको छ दोस्रो र तेस्रो शब्दको बीचमा दुईवटा लेटरको फरक छ त्यसैले यसको राइट आन्सर ZYW जुन अप्सन ए मा रहेको छ यही राइट आन्सर हुन आउँछ र क्वेशन नम्बर 16 मा रहेको छ YWU NIJ NLJ KIF र VTR रहेको छ र यसको समाधान सहयोगी रहेको छ दोस्रो र तेस्रोको बीचमा एक अक्षरको फरक छ त्यसैले यसको राइट आन्सर अप्सन सी रहेको छ भने क्वेशन नम्बर 17 रहेको छ TWXZ ADEZ EHIK र LNOQ यसमा हेर्दा सबैमा +3, +1, +2 को अन्तर छ त्यसैले उत्तम विकल्प अप्सन डी मा रहेको LNOQ हुन आउँछ क्वेशन नम्बर 18 रहेको छ BD KM HK र PR यसको समाधान गर्ने तरिका स्क्रिनमा देखाइएको छ यहाँ HK बाहेक सबैमा +2 को अन्तर छ त्यसैले राइट आन्सर भनेको अप्सन सी मा रहेको HK हुन आउँछ क्वेशन नम्बर 19 रहेको छ CEKIFD र W यहाँ CE बाहेक सबैमा -2 को अन्तर छ त्यसैले उत्तम विकल्प अप्सन ए मा रहेको CE हुन्छ क्वेशन नम्बर 20 रहेको छ ए मा BJLQ बी मा TPDC सी मा BKDF र डी मा OLTF यसको राइट आन्सर भनेको अप्सन डी रहेको छ अप्सन डी बाहेक बाँकी सबैमा एउटा पनि भवेल अक्षर छैन क्वेश्चन नम्बर 21 मा रहेको छ FIJL RUVX DJHJ र NPQS यहाँ NPQS बाहेक सबैमा +3, +1, +2 को फरक छ त्यसैले राइट आन्सर अप्सन डी हुन्छ क्वेश्चन नम्बर 22 PNLJ VTRP JHFD र TQOM रहेको छ यहाँ TQOM बाहेक सबैमा -2 को फरक छ त्यसैले राइट आन्सर अप्सन नम्बर डी को TQM
TQOM हुन्छ क्वेशन नम्बर 25 मा रहेको छ ESGC CEFA MPOK र SBUQ UQ यहाँ CEFA बाहेक सबैमा +3 -1 -4 को अन्तर छ त्यसैले उत्तम विकल्प अप्सन B को CEFA हुन्छ आउँछ क्वेशन नम्बर 24 रहेको छ RKD UNG MTF र SLE यसको लॉजिक यस्तो रहेको छ यहाँ MFT बाहेक सबैको अन्तर -7 छ त्यसैले अप्सन बी हाम्रो राइट आन्सर हुन आउँछ क्वेशन नम्बर 25 मा रहेको छ PQO AZY TWS र VBQ समाधान सहयोग रहेको छ AZY बाहेक सबैमा तेस्रो र पहिलो वर्णानुक्रम मिलेको छ त्यसैले उत्तम विकल्प अप्सन बी मा रहेको AZY हुन्छ यस समूह अन्तर्गतको केही प्रश्नहरू रहेको छ सो अभ्यास तलका प्रश्नहरूमा केही विकल्पहरू दिएका हुन्छन् समूहमा एक विकल्प बाहेक सबैमा समान विशेषता हुन्छन् उक्त अमिल्दो विकल्प छनोट गर्नुहोस् क्वेशन नम्बर 1 मा रहेको छ एएच बी ए मा एच बी मा क्यू सी मा टी र डी मा जेड यसको आन्सर स्मिताले गर्ने हो सर वेल क्वेशन नम्बर 2 मा रहेको छ ए मा ए बी मा ओ सी मा यू डी मा वाई र क्वेशन नम्बर 3 मा रहेको छ डी ई पी क्यू टी यू एम ओ र एफ जी यस्तै गरी क्वेशन नम्बर 4 रहेको छ एक्स डब्ल्यू एफ जी एम एल पी ओ र टी एस भने क्वेशन नम्बर 5 रहेको छ जी ई एम के डब्ल्यू क्यू एन यस्तै गरी क्वेसन नम्बर 6 यस्तो प्रकारको छ बिडी एचके एमपी एनक्यू र टिडब्ल्यू भने क्वेसन नम्बर 7 रहेको छ एई एआई आइओ इआई र ओयू भने क्वेसन नम्बर 8 रहेको छ डिडब्ल्यू एचएस एमएन जिडी र केओ भने क्वेसन नम्बर 9 यस्तो रहेको छ भिटी एमक्यू पिआर डिएफ र एफजी क्वेशन नम्बर 10 मा रहेको छ बीसीडी एनपीआर केएलएम आरक्यूपी र एचजीएफ भने क्वेशन नम्बर 11 रहेको छ एबीडी एफजीआई एलएमओ एसटीयु र डब्ल्युएक्सवाई डब्ल्युएक्सजेड क्वेशन नम्बर 12 रहेको छ एमा एचजीएफ बीमा एक्सडब्ल्यु भी सीमा NML, Dima OPU, Rajima OPQ, Rima UTS. Bane question number 13 Raikosa. 13 ko Ema Raikosa, ACE, Bima PRT, Sima UWY, Dima MNO, Rima GIK. Bane question number 15 Raikosa. RTW, QOM, IKG, IKM, RBDF. Bane question number 15 Raikosa. PRT, MOQ, GEC, TVX, SUV. यसै गरी क्वेशन नम्बर 16 को A मा रहेको छ BEH भने B मा रहेको छ CFI, C मा DGJ, D मा EHL र E मा FIL रहेको छ र क्वेशन नम्बर 17 मा AOT, CPA, REF, TIW र QUD रहेको छ भने क्वेशन नम्बर 18 मा रहेको छ BDW, DFU, FHS, GIQ, IKP. यसै गरी क्वेशन नम्बर 19 मा रहेको छ BRT, RMP, YUW, FBD र MIK. भने क्वेशन नम्बर 20 मा रहेको छ 20 को A मा छ DEB, B मा HIF, C मा NUL र D मा RTP छ. यसै गरी 21 मा रहेको छ HJN, JLP, PRU र QSW. भने 22 मा रहेको छ CHG, LMM, BBC र HEG भने क्वेशन नम्बर 23 मा रहेको छ DAH, IFM, ROV, QNT र SPW क्वेशन नम्बर 24 मा छ PQO, AZY, TWS, VBU र EXD भने क्वेशन नम्बर 24 यस्तो छ GTA, OLI, VSP, KHE र WYZ रहेको छ
यसै गरी क्वेशन नम्बर 26 रहेको छ एनएमपी आइजेएल क्यूएसजेड बीकेएच र एक्सजीटी रहेको छ क्वेशन नम्बर 27 मा रहेको छ ईबीए एक्सयूटी टीक्यूपी जेएफई र वाईयू वाईभीयू रहेको छ यसै गरी अरवान पिक गर्ने क्रममा क्वेशन नम्बर 28 मा रहेको छ BHE, DJG, SYV, JPM, र PUS. भने क्वेशन नम्बर सरी 28 नम्बरको क्वेशन मैले भर्खरै रिड गरेँ अब 29 नम्बरको क्वेशन यस्तो छ RAT, OUT, BED, र LOT. भने क्वेशन नम्बर 30 मा रहेको छ BYX, LPO, OVU, FUT, र IRQ. भने क्वेशन नम्बर 31 यस्तो रहेको छ CHM, HMR, RWB, DIN, र LPQ. यस्तै गरी क्वेशन नम्बर 32 रहेको छ XUW, DAC, PMN, HGE, TQS, RAT, CAT, SAT, MAT, र GET. भने क्वेशन नम्बर 34 रहेको छ OTP, ABA, SXZ, UVB, र YQR. यस्तै गरी क्वेशन नम्बर 35 रहेको छ बिटिआई एचकेए एलएमओ एक्सवाईयु पिक्युएस आरयुएक्स जिजेएम वाइबिई जेडसिएफ एनपिएस क्वेशन नम्बर 37 मा रहेको थियो भने क्वेशन नम्बर 38 यस्तो छ पिक्युएस एटिबी एसआइएम एमएनजेड डिएफई क्वेशन नम्बर 39 मा रहेको छ बिडिई एक्सपिडी एसक्यूयु एमकेभी र डिएफई भने क्वेशन नम्बर 40 मा रहेको छ आरएनजे एक्सटिपी एमआईई जेडब्ल्युआर यस्तै गरी 41 नम्बरको क्वेसन रहेको छ पियुटी इएनडी ओडब्ल्युएल एआरएम र 42 नम्बरको क्वेसन रहेको छ 18R, 24X, 22B, 12M, र 16P. भने 43 नम्बरको क्वेसनमा रहेको छ DJ2, EK5, JR6, PY8, RV3. र 44 नम्बरको क्वेसनमा रहेको छ M5S, B9L, T4Y, FOJ, र Q5W. छ भने क्वेसन नम्बर 45. आजको यस सेल्फ टेस्टको क्वेसनको यो लास्ट क्वेसन रहेको छ ए 45 नम्बरको ए नम्बरमा इओ3 बीमा एक्सडिसी सीमा जेबी5 डीमा भीके2 र ईमा पिएस3 रहेको छ भने माथिको 45 वटा क्वेसनको आन्सर रहेको छ सर आन्सर स्क्रोल गर्दैछु न तल कसको स्क्रिन यहाँ आइरहेको छ साउन्ड प्लिज म्युट गरिदिनुहोस् न 45 क्वेसनको आन्सर म रिड गर्दैछु आफूले टिक गर्नु होला आफ्नो कपीमा क्वेसन नम्बर 1 राइट आन्सर रहेको छ अप्सन बी 2 को डी 3 को डी 4 को बी 5 को डी 6 को ए 7 को बी 8 को ई 9 को ई 10 को बी 11 को डी 12 को डी 13 को डी 14 ए 15 सी 16 डी 17 बी 18 डी 19 बी 20 को डी 21 सी 22 डी 23 डी 24 25 बी 26 बी 27 डी 28 ई 29 र 30 को बी 31 को ई 32 सी 33 ई 34 बी 35 36 ई 37 ए 38 डी 39 सी 40 डी 41 ए 42 डी 43 सी 44 डी र 45 को ई सबैको आन्सर चाहिँ धेरैभन्दा धेरै मिलेको होला भन्ने आशा गर्दै अर्को सो अभ्यासतिर लाग्दैछु यसमा पनि रहेको छ प्रश्नहरूमा 4 शब्दहरू छन् जसमा एक बाहेक सबैमा समान गुणहरू छन् उक्त अमिल्दो शब्द पत्ता लगाउनुहोस् क्वेशन अलि एडभान्स एडभान्स हुँदै गएको छ है कतिको गाह्रो भइरहेछ गर्नलाई
हतार हतार भएर गर्ने भएको छैन स्क्रिनसट गरेर राखेछु के पछि गर्नु पर्छ ल सकेसम्म धेरै गर्नु सर अलिकति स्क्रोल गर्दै जानु हेलो सर आज पनि फेरि यो क्यामेरा अन गरेको छ नि अहिले सरले गाली गर्छ हेलो सर उमेश साथी कतिको मिलिरहेको छ मेरोमा नेट गएर शोभिका गटे ए हजुर सर हजुर शोभिका पाइस हजुर सर यो अर्को क्वेशन सर क्वेशन नम्बर 1 मा रहेको छ डीसी डीईसीबी जीडीएफई एचकेआईजे र जेएफएचजी क्वेशन नम्बर 2 रहेको छ एसएसटीओ बी मा OOTU, QOU, UTSO. Question number 3 रहेको छ JISG, OPNM, CIMA, HRQP, SRQP, ZYXW, D मा रहेको छ. भने question number 4 को A मा रहेको छ BDYW, CEXZ, DFYW, र EGXB. भने question number 5 रहेको छ OUST, PIGS, TEPJ, र XLPA. भने question number 6 रहेको छ AIO, BFJN, CGKO, DHLP. Question number 7 रहेको छ TPLH, SOKG, ZPRN, D मा रहेको छ OQMJ. Question number 8 मा रहेको छ JKST, GHQR, ABKL, DENO. भने question number 9 मा रहेको छ JGOB, BFJQ, ILQX, RUZG. क्वेशन नम्बर 10 मा रहेको छ एमकेजीए पीएनआईडी आरपीएलएफ र भिटिपीजे रहेको छ त्यसै गरी क्वेशन नम्बर 11 मा रहेको छ बिडिजीआई जेएलओक्यू एचएडीएफ आरटिडब्ल्यू भने क्वेशन नम्बर 12 यस्तो रहेको छ जी सिजिओएन एफजेओपी एचएलटिएस र एलपिएक्सडब्ल्यू भने क्वेशन नम्बर 13 यस्तो रहेको छ डिजेएफबी आइओकेजी OUQM, RXPO. यसै गरी क्वेशन नम्बर 14 रहेको छ XZCG, OQTS, IMNQ, EGJN. यसै गरी क्वेशन नम्बर 15 रहेको छ UAZF, SCXZ, उमेश कतिको मिलिरहेछ अघि सोध्दै थिएँ ठ्याक्कै सर आइपुग्छु म्युट भएको छ क्याम त्यो माइक अन म्युट गर न स्क्रिनसट लिएर राखेको छु अब दिउँसो हुन्छ मेरो ओके त्यही त यति फास्ट अलिक गाह्रै हुन्छ ल ठिक छ भोलि सुनौँ है त कतिवटा मिलेछ सक्छौँ सबै मिल्यो ओके सर आइसक्छु क्वेस्चन नम्बर 15 म अघि पुगेको थिएँ क्वेस्चन नम्बर 15 मा रहेको छ युएजेडएफ एससिएक्सएच आरडिडब्ल्युजे र केबिपिएस र क्वेसन नम्बर 16 भएको छ बिएफजेएम डिइएफजी जेएमपिएस पिआरटिभी भने क्वेसन नम्बर 17 रहेको छ एफजेओयु इआइएनटी जेएनआरएक्स र एडिएचएम क्वेसन नम्बर 18 रहेको छ एइएफजे एएचआइएल केओपिटी र युवाइजेडटी भने क्वेसन नम्बर 19 रहेको छ सिएक्सजिजिटी इबिबिवाई DXUI, AJTW. यस्तै गरी क्वेशन नम्बर 20 रहेको छ BDEG, KMNP, PRSU र TWXZ.
इसको राइट आन्सर यो आन्सर पनि स्क्रिनशट गरिराख्दा हुन्छ साथीहरूले आफूले गरेपछि चेक गर्न इजी हुन्छ अब म आन्सर रिड गर्दैछु 1 को डी छ 2 को डी 3 को बी 4 को सी 5 को बी 6 को ए 7 को ए 8 को डी 9 को ए 10 को बी 11 को बी 12 को सी 13 को बी 14 को डी 15 को सी 16 को सी 17 को ए 18 को सी 19 को बी र 20 को डी यसै गरिरहेको छ संख्यात्मक वर्गीकरण संख्यात्मक वर्गीकरण प्रश्नमा अङ्कहरूको जोडी वा कुनै सम्बन्धको आधारमा दिएको हुन्छ सम्बन्धको आधारमा संख्याहरूको वर्गीकरण गर्नुपर्छ संख्यात्मक वर्गीकरणका केही प्रकार वा नियमहरू यस प्रकार छन् नियम एकमा रहेको छ जोड अङ्कको आधारमा वर्गीकरण जोड अङ्कहरू भन्नाले दुई बाहेक दुईले भाग जाने सबै अङ्कहरू हुन् यिनीहरू अन्त्यमा 0.2, 0.4, 0.6, 0.8 हुन्छ प्रतियोगीले यही सम्बन्ध बुझेर विकल्प छनौट गर्नुपर्दछ उदाहरण एकमा रहेको छ तलको विकल्प मध्ये समूहमा नमिल्ने अङ्क छान्नुहोस् र क्वेशनमा रहेको छ 1444, 1543, 1890 उत्तम विकल्प रहेको छ अप्सन बीमा रहेको 1553 किनभने यस बाहेक सबैमा जोड यो बाहेक सबै जोड संख्या हो टूले डिभाइड जाने संख्या हो र नियम दुईमा रहेको छ बिजोड संख्याको आधारमा वर्गीकरण क्लासिफिकेसन बेस्ड अन अल नम्बर्स त्यस्ता प्राकृतिक संख्याहरू जसलाई दुईले भाग नजाने त्यस्ता संख्याहरू बिजोड संख्या हुन् यी संख्याहरूको अन्त्यमा 13579 हुन्छ उदाहरण दुईमा रहेको छ तलका मध्ये समूहमा नमिल्ने अङ्क छान्नुहोस् र रहेको छ नम्बरहरू 145, 158, 151 र 143 यसको समाधान रहेको छ 158 बाहेक सबै बिजोड संख्या हो त्यसैले यसको राइट आन्सर अप्सन बीमा रहेको 158 हुन्छ र रुल नम्बर 3 रहेको छ क्लासिफिकेसन बेस्ड अन प्राइम नम्बर रुट संख्याहरूको आधारमा वर्गीकरण रुट संख्या भन्नाले आफू र एक बाहेक अरूले भाग नजाने संख्या हो समूहमा रहेका रुट संख्याको आधारमा वर्गीकरण गर्नुपर्छ उदाहरण 3 रहेको छ तलका मध्ये समूहमा नमिल्ने पत्ता लगाउनुहोस् र सब नम्बर रहेको छ 19, 17, 13 र 12 यसको समाधान रहेको छ अप्सन डीमा रहेको 12 आफूलाई आफू र एक बाहेक अरूले भाग जान्छ अथवा यो संयुक्त संख्या हो यो बाहेक सबै रुट संख्या हो क्वेशन नम्बर 14 नियम नम्बर 4 संयुक्त संख्याको आधारमा वर्गीकरण क्लासिफिकेसन बेस्ड अन कम्पोजिट नम्बर यस संयुक्त यसमा संयुक्त संख्या भन्नाले आफू र एक बाहेक अरू संख्याले पनि भाग जाने बुझिन्छ यसको आधारमा वर्गीकरण गर्नुपर्दछ र इक्जाम्पल 4 रहेको छ तलको मध्ये समूहमा नमिल्ने शब्द छान्नुहोस् भनेर क्वेसन रहेको छ 345, 133, 225 र 216 दिइएको नम्बरमा यसको राइट आन्सर हुन आउँछ अप्सन बीमा रहेको 133 किनभने यस बाहेक सबै संख्या संयुक्त संख्या हुन् र रुल नम्बर 5 रहेको छ वर्गको आधारमा वर्गीकरण क्लासिफिकेसन बेस्ड अन स्क्वायर जब कुनै अङ्कलाई त्यही अङ्कले गुणन गरिन्छ भने त्यसलाई वर्ग भनिन्छ यसको आधारमा वर्गीकरण गर्न सकिन्छ उदाहरण 5 रहेको छ समूहमा अमिल्दो अङ्क छान्नुहोस् 109, 225 र 120 छ समाधान यस्तो रहेको छ प्रश्नमा 109 र 225 क्रमशः 10, 3 र 15 को वर्ग हो तर 120 कुनै वर्ग संख्या होइन त्यसैले उत्तम विकल्प अप्सन डी हो र नियम 6 रहेको छ क्लासिफिकेसन बेस्ड अन क्युब नम्बर्स घन संख्याको आधारमा वर्गीकरण कुनै पनि उस्तै संख्यालाई 3 गुण गर्दा घन संख्या हुन्छ यसको आधारमा वर्गीकरण गर्न सकिन्छ र तलका मध्ये समूहमा नमिल्ने शब्द छान्नुहोस् नमिल्ने छान्नुहोस् भन्ने प्रश्न रहेको छ 216, 33, 89 र 64 समाधान रहेको छ 216, 8 र 64 क्रमशः 6, 2 र 4 को घन संख्या हो तर 33 होइन त्यसैले राइट आन्सर अप्सन बी रहेको छ क्वेशन नम्बर नियम नम्बर 7 रहेको छ गुणन वा भागको आधारमा वर्गीकरण क्लासिफिकेसन बेस्ड अन डिभिजिबिलिटी मल्टिप्लिकेसन यस प्रकारको समस्यामा कुनै समान अङ्कले गुणन वा भाग गरी वर्गीकरण गरिएको हुन्छ उदाहरण तलका मध्ये समूहमा नमिल्ने अङ्क पत्ता लगाउनुहोस् भन्ने प्रश्न रहेको छ 75, 45, 25 र 15 यहाँ 25 बाहेक सबै अङ्कलाई 3 विशेष भाग जान्छ त्यसैले राइट आन्सर 25 अप्सन सीमा रहेको छ यही राइट आन्सर हुन आउँछ र नियम 8 रहेको छ बढ्दो वा घट्दो अङ्कको आधारमा क्लासिफिकेसन
क्लासिफिकेशन बेस्ड अन इन्क्रिजिङ अर डिक्रिजिङ अफ डिजिट्स. यस प्रकारको समस्यामा सङ्ख्याको अङ्क डिजिटहरू क्रमशः बढ्ने, जस्तै 123, 124, 456 हुन्छ, वा घट्ने 431, 321, 987 हुन्छ. यसका आधारमा वर्गीकरण गर्नुपर्छ. र इक्जाम्पल 8 रहेको छ, तलका मध्य समूहमा नमिल्ने छुट्याउनुहोस्. एमा रहेको छ 456, बीमा 236, सीमा 123 र डीमा 312. यसको समाधान गर्ने उपाय रहेको छ 312 बाहेक सबै अङ्कहरूमा डिजिटहरू क्रमशः बढ्ने क्रममा छन्. त्यसैले उत्तम विकल्प 312 अर्थात् अप्सन नम्बर डीमा रहेको अप्सन नम्बर डी नै सही आन्सर रहेको छ. र नियम 9 रहेको छ सङ्ख्याको अङ्कको योगफलको आधारमा वर्गीकरण, क्लासिफिकेसन बेस्ड अन एडिसन अफ द डिजिट्स अफ अ नम्बर. यस प्रकारको समस्यामा सङ्ख्याको अङ्कहरूको योगफल बराबर हुन्छ. र उदाहरण 9 रहेको छ, तलका मध्य समूहमा नमिल्ने छान्ने क्रममा प्रश्नहरू रहेका छन् 345, 821, 236, 182. समाधान गर्न हिन्ट्स रहेको छ 3+4+5=12, 8+2+1=11, 2+3+6=11 र 1+8+2=11 हुन्छ. त्यसैले 345 बाहेक सबै अङ्कको योगफल बराबर 11 छ र उत्तम विकल्प अप्सन ए 345 नै हुन आउँछ. जोडी सङ्ख्याको आधारमा वर्गीकरण, क्लासिफिकेसन बेस्ड अन पेयर नम्बर. यस प्रकारको समस्यामा दुईवटा सङ्ख्या दिएको हुन्छ, यस्तो जोडी मध्ये समूहमा नमिल्ने जोडी पत्ता लगाउनुपर्छ. र एमा दिएको छ 4, 16, 3, 12, 7, 28 र 5, 15. यसको समाधान रहेको छ 5-15 बाहेक जोडीहरूमा पहिलो सङ्ख्यालाई 4 गुणन गरी दोस्रो सङ्ख्या पत्ता लगाइएको छ. त्यसैले यसको राइट आन्सर अप्सन डीमा रहेको 5, 15 हुन्छ. नियम 11, तिनवटा सङ्ख्याको समूह वर्गीकरण, क्लासिफिकेसन बेस्ड अन 3 ग्रुप. सर त्यसले तर सर यस प्रकारको समस्यामा तिनवटा सङ्ख्याहरूको समूह कुनै समान सम्बन्धको आधारमा हुन्छ. यसरी समूहमा नमिल्ने शब्दहरूको नमिल्ने सङ्ख्याहरूको पत्ता समूह पत्ता लगाउनुपर्छ. र यहाँ दिएको छ तलका समूहमा नमिल्ने छान्नुहोस् भनेर एमा 25, 50, 56, बीमा 20, 40, 46, सीमा 18, 36, 40 र डीमा 12, 24, 30. र यहाँ समाधान गर्ने तरिका रहेको छ पहिलो अङ्कको 2 दोस्रो र तेस्रो बन्न त्यसमा 6 जोडेको छ. त्यसैले उत्तम विकल्प 6, 36, 40 हुन आउँछ. र क्लासिफिकेसन गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू निम्न छन्. सङ्ख्याहरूको सम्बन्ध पत्ता लगाउन अङ्कहरूको विभिन्न विशेषताहरू जस्तै गुणन, ऋण, संयुक्त, बढ्ने, घट्ने बुझ्नुपर्छ. माथिका नियमहरू एक एक गर्दै हेर्नुपर्छ. सङ्ख्याको विशेषता 2 or 100 बढी हुन सक्छ. यस्तो अवस्थामा विकल्प र प्रश्नमा सम्बन्धलाई एक एक गर्दै परीक्षण गरेर निष्कर्षमा पुग्नुपर्छ. वर्ग र घन याद गर्नुपर्छ. कुनै नयाँ सम्बन्ध वा नियममा समस्या आएमा थाहा पाएको आधारमा नयाँ सम्बन्ध पत्ता लगाउनुपर्छ र प्रतियोगीले बढीभन्दा बढी समस्या हल गर्नुपर्दछ. यहाँ एक्सर्साइज रहेको छ, तल मध्ये 4-5 विकल्प. यसको स्क्रिनसट गरेर अनि बेलुकी इभिनिङ मलाई असाइनमेन्ट दियो, अहिले दिउँसो बसेर मजाले गर्ने है. ल, अभ्यासहरूको स्क्रिनसट डन. यस सर, डन सर. ओके, ल डन अनदर. डन सर. ल, यसको एक्सप्लेनेसन त अब गर्नु पर्दैन, किनभने अस्ति पनि गरे यो हामी रिभिजन गरिरहेछौँ. ल, यो पनि
स्क्रीनशॉट गर्यो यस सर गर्यो ओके डन एटलिस्ट लेट लेट मी नो ओके तिमीहरुले स्क्रीनशॉट गरे गरेन भने हो हैन 25 26 को नि देखाइदिनु छ यस सर गरे सर भयो भयो सर भयो सर ल कोडिङ डिकोडिङ को स्टार्टिङ गर्ने अल्फाबेट आज कन्ठ गरे भरे म सोच्छु नि ल शोभिका हजुर गो हजुर सर आई विल रीड ए ए हजुर सर 1.4 मा रहेको छ कोडिङ डिकोडिङ कोडिङ डिकोडिङ इज अ प्रोसेस अफ ट्रान्स मेकिङ एन्ड इन्फर्मेसन फ्रम वान प्लेस टु अनदर युजिङ some suitable course so that it might reach to other person safely coding decoding suchana tatha jankari haru lai anadhikrit byakti haru le bujhna nasakne gari kehi saaja gun ka aadhar ma parivartan garne adhyayan ho coding decoding ko samasya samadhan garda pratyogi haru le sabai bhanda mahatwapurna kura kun pattern logic bata shabda lai parivartan garna khojieko cha bujhnu parcha साधारणतया कोडिङ डिकोडिङ अङ्ग्रेजी अक्षरहरूलाई परिवर्तन गरेर गरिन्छ यसर्थ यस सम्बन्धी समस्या समाधान पूर्व अङ्ग्रेजी शब्दको केही गुणहरू बुझ्नु नितान्त जरुरी हुन्छ देब्रेबाट दाहिने अक्षरको अवस्था फरवर्ड अर्डर पोजिसन यसै गरी दाहिनेबाट देब्रे अक्षरको अवस्था ब्याकवर्ड अर्डर पोजिसन देब्रेबाट दाहिने अक्षरको अवस्था ए मा ए वन नम्बर ए को प्लेस भ्यालु 1 बी को 2 सी को 3 डी को 4 ई को 5 एफ को 6 जी को 7 एच को 8 आई को 9 जे को 10 के को 11 एल को 12 एम को 13 एन को 14 ओ को 15 पी को 16 क्यू को 17 आर को 18 एस को 19 टी को 20 यू को 21 भी को 22 डब्ल्यू को 23 एक्स को 24 वाई को 25 पर्छ भने जेड को 26 पर्छ र दाहिनेबाट देब्रे अक्षरको अवस्था ब्याकवर्ड अर्डर पोजिसन मा चाहिँ ए को प्लेस भ्यालु 26 बी को 25 सी को 24 डी को 23 ई को 22 एफ को 21 जी 20 एच 19 आई 18 जे 17 के 16 एल 15 एम 13 एन सॉरी एम 14 एन 13 ओ 12 पी 11 क्यू 10 आर 9 S 8, T 7, U 6, V 5, W 4, X 3, Y 2, र जेडको 1 पर्छ यसै गरी कोडिङ डिकोडिङमा सुल्टो अक्षर सम्बन्ध उल्टो अक्षर सम्बन्ध पनि रहेको छ अङ्ग्रेजी अक्षरहरूलाई कसरी अवस्थित गर्ने भन्ने कुरा कोडिङ डिकोडिङमा महत्त्वपूर्ण भूमिका हुन्छ साधारणतया अक्षरहरूलाई सरल रेखामा र वृत्तमा राख्न सकिन्छ जुन यस प्रकार छ फेरि त प्लेस भ्यालु नै छ भर्खरै रिड गरेको सर स्क्रोल गर्दैछु न कोडिङ डिकोडिङ सम्बन्धी विभिन्न विधिबाट प्रयोगकर्तालाई समस्या दिएको हुन्छ केही प्रकारहरू निम्न अनुसार छन् सर स्क्रोल गर्दैछु न सर अक्षरहरूको स्थान परिवर्तनका आधारमा कोडिङ डिकोडिङ बेस्ड अन एरेन्जमेन्ट अफ लेटर्स अक्षरहरूको परिवर्तनका आधारमा कोडिङ डिकोडिङ बेस्ड अन रिप्लेसमेन्ट अफ लेटर्स अपोजिट लेटर कोडिङ उल्टो अक्षरको आधारमा अक्षरलाई देब्रे वा दाहिने परिवर्तन गरेर गरिने कोडिङ डिकोडिङ कोडिङ अ लेटर बाई देयर लेफ्ट प्लस एन्ड राइट अङ्क कोडिङ नम्बर कोडिङ सङ्केत कोडिङ सिम्बल कोडिङ बेस्ड अन सिमिल्यारिटी र अक्षरलाई बदलेर गरिने कोडिङ अक्षरको कोडिङ डिकोडिङ लेटर कोडिङ डिकोडिङ
यस प्रकारको समस्यामा प्रतियोगीहरूलाई अक्षरसँग सम्बन्धित विभिन्न लजिकल पेपर पेक्योरमा अक्षरहरू प्याटर्नमा अक्षरहरूको परिवर्तन गरिएको हुन्छ। प्रश्नमा रहेको लजिकल पेपरलाई विचार गरेर त्यसको आधारमा नयाँ अक्षर पहिचान गर्नुपर्छ। यससँग सम्बन्धित केही प्रकार वा नियमहरू यस प्रकार छ। अक्षरको पुनः अवस्था मिलाउने टाइप वान कोडिङ बेस्ड अन रिअरेन्जमेन्ट अफ लेटर। यस प्रकारमा अक्षरलाई वास्तविक स्थानभन्दा केही फर पारेर मिलाउने काम गरिन्छ। अक्षरहरूको उल्टो क्रम बनाएर गरिने कोडिङ वेन अल द लेटर्स अफ अ वर्ड वान रिटर्न इन रिभर्स अर्डर। यस प्रकारको कोडिङमा अक्षरलाई पछिल्लोबाट क्रमशः अगाडि गरेर मिलाइएको हुन्छ। उदाहरण यदि अङ्ग्रेजी शब्द रमेशलाई आरएमएसएसलाई एचएसइएमएआर गरी कोडिङ गरिएको छ भने सिआरइएटीलाई के कसरी गरिन्छ? सुन्यो अहिले हामी यो कोडिङ डिकोडिङको बेसिक फाउन्डेसन मारेर रोक्यौँ है। टुमरो विल कन्टिन्यू इट। हजुर सर। है हस सर। इभिनिङ विल ह्याव जीके जीके है नेपालको ज्योग्राफी आज सिद्धिन्छ। हजुर सर। थ्याङ्क यू सर। ल सर एउटा तात तातो खबर भन्नु म भन न बा सर। यो चाइनाले जुन त्यो रकेटको प्रक्षेपण गरेको थियो नि मतलब परीक्षण त्यो त आउट अफ कन्ट्रोल भएछ नि। अहिले पुरै विश्वभर घुमिरहेछ। त्यही त घुमिरहेछ अरे नेपालमै झर्नु भेट छैन। उता कता युएसतिर पुगिरहेछ अहिले त कता है।